ज्येष्ठ 7 2077 में खादबारी नगरपालिकाद्वारा सञ्चालित एसई दिने विद्यार्थीहरूको सहयोगका लागि अनलाइन कक्षामा म उपस्थित भएको छु। अनिवार्य गणित विषयको पाठ्यवस्तु बीजगणितको हिजोको कक्षालाई निरन्तर अगाडि बढाउनका लागि हिजोको कक्षाको निरन्तरता सहित केही थप विषयवस्तु सहित म उपस्थित भइसकेको छु। महेन्द्र माध्यमिक विद्यालय मानेभन्ज्याङको गणित विषयको शिक्षक मेदिनी घिमिरे को तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साथै प्राविधिक रूपमा व्यवस्थापन गरिरहनु हुने खादबारी नगरपालिकामा कार्यरत आइटी इन्जिनियर अनुप तामाङ हामी उपस्थित भइसकेका छौँ। हिजोको दिनमा हामीले छलफल गरेको विषयवस्तुको बाँकी अंश र केही थप विषयलाई पस्कने क्रममा म यहाँहरू सामु उपस्थित भइसकेको छु। हामी आशा गर्दछौँ यो विषयले यहाँहरूको केही न केही विषयगत दक्षतामा सहयोग गर्नेछ। हामीले जे सोच्छौँ, जे कुरामा एउटा उद्देश्य लिएर हामी अगाडि बढ्छौँ, त्यो कुरामा निरन्तर हामी प्रयत्नरत रह्यौँ भने त्यही अनुसारको सफलता प्राप्त हुन्छ। हामीले जति मेहनत गर्छौँ त्यति नै सफलता प्राप्त गर्छौँ। यस सन्दर्भमा दार्शनिक प्लेटोको भनाइलाई आत्मसात गरेर हामी अगाडि बढौँ। हामी जे कुराको इच्छा राख्छौँ कालान्तरमा हामी त्यही बन्छौँ। त्यसैले भाइ बहिनीहरूले यो भनाइलाई आत्मसात गरेर हामी मान्छेले गर्ने काम हामी समयदेखि नै एउटा दृढ इच्छा राखेर काममा निरन्तर अगाडि बढ्यौँ भने पक्कै पनि सफलता पाउँछौँ भन्ने महान दार्शनिक प्लेटोको भनाइलाई हामी पनि चरितार्थ गर्न प्रयत्नरत रहौँ। हामी जति बढी हिजो पनि मैले भनेको थिएँ, इफ वी आर बिजी एभ्रिथिङ सुड बी इजी भन्ने चाहिँ जुन हाम्रो एउटा धारणा हिजो हामीले सङ्कल्प गरेका थियौँ त्यही अनुरूप अगाडि बढ्यौँ भने पक्कै पनि सफलता प्राप्त गर्छौँ। त्यसैले यो बीजगणित यस्तो एउटा पार्ट हो म्याथमेटिक्सको जसले धेरै गणितीय समस्याहरूलाई समाधान गर्न अननोन कन्डिसनमा सहज रूपले समस्या समाधान गर्ने एउटा क्षमता विकास गराउँछ। यो साह्रै बढी प्र्याक्टिस गर्नुपर्ने र यसमा चिन्हहरूको अत्यन्तै बढी कमजोरीहरू गल्तीहरू चिन्हमा हुने भएकोले धेरै अभ्यास गरेर निकै केयरफुल्ली सङ्केतहरू र चिन्हहरूको बारेमा क्रियाकलापहरूमा ध्यान दिनुपर्ने विद्यार्थीहरूको अपरिहार्यता रहन्छ। धेरै चिन्हले बिगारेको गल्तीहरू चाहिँ त्यसरी चिन्हमा बढी गल्तीहरू भएको हामी पाउने गर्छौँ शिक्षणका क्रममा विद्यार्थीहरूको। त्यसैले अत्यन्तै चिन्हको ख्याल गरेर बीजगणितीय समस्याहरू समाधान गर्न भाइ बहिनीहरूलाई अनुरोध गर्दै अब हिजो हामीले छलफल गरेको जम्मा बीजगणित अल्जेब्राबाट 24 मार्क्सको क्वेसन सोध्ने, जसमध्ये मेन विषयवस्तु भनेको खण्डीकरण, मसलस, सरल, हल यी 4वटा चिजहरू रहेका हुन्छन्, विषय क्षेत्रहरू रहेका हुन्छन्। तिनै 4वटा विषयवस्तुहरूको संयोजनबाट विभिन्न रूपका प्रश्नहरू सोध्न सक्छ। त्यसैले खण्डीकरण बीजगणितको पहिलो आधार हो। यसलाई पूर्ण रूपले विभिन्न मोडलका अभिव्यञ्जकहरूको खण्डीकरण गर्न हामीले सक्षमता हासिल गर्नुपर्छ। तत्पश्चात मसलस कुनै गाह्रो कुरै छैन। हामीले सानै क्लासदेखि हाइएस्ट कमन फ्याक्टर, लोएस्ट कमन मल्टिपल भनेर पढेका छौँ, सिकेका छौँ र यसलाई चाहिँ निरन्तर रूपले अहिलेसम्म प्रयोग गरिरहेका छौँ। र एसईमा पनि कुनै समयमा 2 अङ्क, कुनै समयमा 4 अङ्कको क्वेसनहरू एचसिएफएलसीमा सोधेको छ। हाइएस्ट कमन फ्याक्टर, कमन मध्ये सबैभन्दा बढी कमन आउने जति सबै फ्याक्टरहरू लियो भने हाइएस्ट कमन फ्याक्टर मस हुन्छ र साझा र बाँकी सबै गुणनखण्डहरू लियो भने लस हुन्छ, लोएस्ट कमन मल्टिपल हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। यहाँ यही क्रममा हिजो हामीले धेरै उदाहरणहरू छलफल गऱ्यौँ, जसमा म एकपटक स्मरण गराउन चाहन्छु। मसलसको सबभन्दा पहिलो चरण
भनेको खण्डीकरण हो। त्यो खण्डीकरणमा विशेष गरी साझा लिने, सूत्र लगाउने, टुक्र्याउने र पद मिलाएर खण्डीकरण गर्ने यी चारवटा स्टेपहरूलाई हामीले सधैँ सम्झनुपर्छ र त्यही अनुसारका कामहरू अगाडि गर्दै जानुपर्छ। यसै क्रममा म अब एउटा उदाहरणबाट आजको कक्षा सुरु गर्न गइरहेको छु। उदाहरण 4 हिजो हामीले लङ क्वेसन अन्तर्गत 3वटा उदाहरणहरू छलफल गऱ्यौँ र आज चौथो उदाहरणलाई म पस्कन गइरहेको छु। यहाँ एउटा उदाहरण छ, एउटा इक्जाम्पल छ। फाइन्ड द एचसिएफ अफ 1 - x - x² + 3 एन्ड x पावर 4 - 2x³ + 2x - 1। हामी यो दुईटा अभिव्यञ्जकहरूलाई एकपटक अध्ययन गरौँ। पहिलो अभिव्यञ्जकमा प्रयोग भएको चलराशि भेरिएबल x को पावर हेर्ने हो भने पहिलो पदमा 0 छ, दोस्रो पदमा पावर 1 छ, तेस्रो पदमा 2 छ र चौथो पदमा 3 छ। यो एसेन्डिङ अर्डरमा छ, बढ्दो क्रममा छ भने दोस्रो अभिव्यञ्जकमा हाम्रो पावर हेऱ्यो भने 4 3 अनि 1 0 घट्दो क्रममा छ। हामी विद्यार्थी भाइ बहिनीहरूले के सम्झिनु पर्यो भने प्रत्येक अभिव्यञ्जकमा प्रयोग भएको चलराशि, यहाँ एक भन्दा बढी चलराशि पनि हुन सक्छ। यहाँ चाहिँ x मात्रै छ चलराशि दुवैमा, x y a b जे पनि हुन सक्छ। कुनै एउटा चलराशि, एक भन्दा बढी चलराशि प्रयोग भएछ भने कुनै एउटा चलराशिको आधारमा पदहरू मिलाउनु पर्छ पहिला, एसेन्डिङ वा डिसेन्डिङ। जस्तो यदि पहिलो अभिव्यञ्जक एसेन्डिङ छ, बढ्दो क्रममा छ भने दोस्रोलाई पनि बढ्दो क्रममा मिलाउने वा डिसेन्डिङमा राखेर सबैलाई डिसेन्डिङमा बदल्ने। सामान्यतया खण्डीकरणको रुल र व्यावहारिक रूपले सहजता चाहिँ के छ भन्दा सानोबाट ठुलो भन्दा नि ठुलोबाट सानो क्रममा मिलायो भने, डिसेन्डिङ अर्डरमा मिलाएर काम गर्यो भने हामीले सहज हुन्छ। अब यहाँ जे छ त्यसैलाई मैले यहाँ प्रयत्न गरेको छु। हेर्नुहोस्, पहिलो अभिव्यञ्जक के छ 1 - x - x² + x³। अब मैले हिजोको कुरा स्मरण गराउँछु। 4 पद भयो भने पद मिलाउने भनेको छ, कमन आउँदैन यहाँ सबैमा, पद मिलाउने। पद कसरी मिलाउने भन्दा दिएका अभिव्यञ्जकमा दिएको पदहरूको डिग्री हेर्ने। यहाँ 0 छ पहिलोमा, 1 छ, 2 छ, 3 छ, क्रमैसँग चाहिँ 0 1 2 3। यदि क्यू पावर भएको पद 4 पदी अभिव्यञ्जक आयो भने क्यू पावरमा जाने दुईवटा पदहरूलाई एक ठाउँ भेला पर्ने। यो क्यू x³ एउटा छ, यो 1 पनि क्यूमा जान्छ, 1q र x³ एक ग्रुप, बाँकी रहेका दुईटा अर्को ग्रुप। यहाँ जस्तो हामीले अर्डर नमिलाइकन गरेँ मैले। अब AQ + BQ को फर्मुला के हो भन्दा a + b * a² - ab + b² फर्मुला लगायौँ। अब यो दुईटा पदमा माइनस छ, माइनस कमन आयो, x पनि कमन आयो। x कमन लिएपछि यो x मा 1 छ, माइनस कमन लिएपछि सबै साइनहरू चेन्ज हुन्छ, माइनस माइनस प्लस हुन्छ यहाँ, अनि x² बाट x कमन लिएपछि x रहन्छ। फेरि 1 + x र 1 + x कमन आयो, बाँकी रह्यो 1 - x + x² अनि यतापट्टि बाँकी रहेको -x। यो -x ले जोडिने भयो, माइनस माइनस प्लस हुने भयो, अनि 1 - -x ले दुईटा x को + x²। यो हेर्नुहोस् a² - 2ab + b² को फर्ममा गयो, a - b को होल स्क्वायर। अहिले हामीले यति देख्यौँ। यहाँ मैले यो किन लेखिरहेको छु भन्दा दोस्रो अभिव्यञ्जकबाट आउने गुणनखण्डहरू चाहिँ चलराशि अगाडि अङ्क पछाडि छ। यहाँ चाहिँ अङ्क अगाडि चलराशि पछाडि भयो। आखिर यसलाई 1 + x लाई x + 1 लेख्न सकिन्छ, 1 - x लाई x - 1 लेख्न सकिँदैन। तर होल स्क्वायर भएको हुनाले नेगेटिभ होस् या पोजिटिभ होस्, यहाँ आउने भ्यालुको स्क्वायर भनेको सधैँ पोजिटिभ हुन्छ वर्ग गऱ्यो भने। त्यसकारण 1 - x यो होल स्क्वायर भएको कारणले 1 - x लाई x - 1 को होल स्क्वायर बनाउन सकिन्छ। तर यहाँ मैले एउटा जस्तो छ त्यस्तैबाट हिसाब गर्दैछु। यसको त्रुटिको अहिले हामी विश्लेषण गर्छौँ। यसलाई यो तरिका नभई अर्को तरिकाले पनि एरेन्ज गर्न सक्छौँ। 1 - x - x² + x³ लाई यत्तिकै कमन लिने, दुईटा क्रम मिलेको छ, 0 1 2 3 छ। यहाँ कमन 1 लियो भने 1 - x, -x² कमन लियो भने 1 - x। अब 1 - x दुवैमा कमन आयो, 1 - x² बाँकी रह्यो। फेरि यसलाई फर्मुला लायो भने 1 - x छँदैछ, 1 स्क्वायर पनि हो, यो a² - b² गरेको a - b a + b। फर्मुला लायो भने पनि यो जस्तै माथिको जस्तै हुन्छ। होइन, अर्को तेस्रो विधिमा जाने हो भने यो स्क्वायरमा जानेलाई एक ग्रुप,
नजानेलाई ग्रुप बनाएर 1 स्क्वायर र x स्क्वायर एक ठाउँ अनि -x जोडी र बिजोडी पावर जस्तो भनौँ या -x + x क्यूब एक ठाउँ। यहाँ 1 कमन आयो 1 - x स्क्वायर, यहाँ x कमन आयो 1 माइनस प्लस त माइनस हुन्छ x स्क्वायर, फेरि 1 - x स्क्वायर कमन आयो 1 - x बाँकी रह्यो। फेरि 1 - x स्क्वायर भनेको त a + b a - b हो। यो फर्मुला लगाए यसरी विभिन्न तरिकाबाट खण्डीकरणहरू गर्न सक्छौँ। भाइ बहिनीहरूले विभिन्न उदाहरणहरूलाई प्र्याक्टिस गरेर एकदम आफूमा क्षमता बढाउनु पर्यो कि जुन तरिकाले गरे पनि आउने गुणनखण्ड एउटै हुन्छ। दोस्रो अभिव्यञ्जक हेरौँ अब। दोस्रो अभिव्यञ्जकमा x को पावर 4 छ, 3 छ अनि 1 छ, 0 छ। 0 1 एक ग्रुप हो, 3 4 एक ग्रुप हो क्रम हेर्दाखेरि ठुलो र सानो पदको आधारमा। अब हाम्रो यदि क्रम मिलेको छैन भने सबभन्दा ठुलो र सबभन्दा सानो पावरलाई चौरासीको पावर भएको पद एक ठाउँ, बाँकी रहेको अर्को ठाउँ बनाउने हो। जस्तै x पावर 4 यो 1 लाई सबभन्दा सानो, यहाँ पावर 4 छ, यहाँ 3 छ, यहाँ 1 छ, यहाँ 0 छ x को चौरासीको। त्यसैले ठुलो पावर x पावर 4 र सबभन्दा सानो पावर 0 भएको एक ठाउँ ल्यायौँ, बाँकी अर्को ठाउँ। अब यसलाई x स्क्वायर को होल स्क्वायर 1 को स्क्वायर a स्क्वायर - b स्क्वायर गरेर a + b a - b हुन्छ। अब यो दुईटामा कमन के आउँछ -2x आउँछ। -2 अनि x लिएपछि x स्क्वायर छ, x स्क्वायर। अब माइनस कमन लिएपछि यो साइन चेन्ज हुन्छ, माइनस प्लस त माइनस हुन्छ, 2x लिएपछि 1 x स्क्वायर - 1 चाहिँ दुवैमा कमन आयो, x स्क्वायर - 1 बाँकी रह्यो x स्क्वायर + 1 अनि -2x। अब यो फेरि a स्क्वायर - b स्क्वायर को फर्मुला लगायो भने x + 1 x - 1 हुन्छ। यो x स्क्वायर - 2x + 1। अब x + 1 x - 1 छँदैछ, a स्क्वायर - 2ab प्लस यो 1 लाई त 1 स्क्वायर लेख्न चाहिन्छ, a स्क्वायर - 2ab + b स्क्वायर भनेको यो फर्ममा हामी अहिले यो अभिव्यञ्जकलाई a - b को होल स्क्वायर बनाउन सक्छौँ। यसरी पहिलो अभिव्यञ्जकबाट आएको यो क्रमलाई हामीले x + 1 x - 1 को होल स्क्वायर, दोस्रो अभिव्यञ्जकबाट आएको यी दुईटाबाट आएको यी गुणनखण्डहरूबाट HCF भनेको कमन फ्याक्टर लिने हो। कमन के छ त x + 1 x + 1 कमन छ अनि x - 1 को होल स्क्वायर पनि कमन छ। यसरी यी दुवै कमन, दुवैबाट आएको कमन चाहिँ x + 1 र x + 1 कमन, x - 1 होल स्क्वायर x - 1 होल स्क्वायर कमन, यो दुईटा कमन यहाँ लिने बित्तिकै HCF हुन्छ। यदि एलसीएम भनेको थियो भने त्यो कमनमा यो बाँकी रहेको रिमेनिङ पनि राख्यो भने चाहिँ एलसीएम हुन्छ। यहाँबाट एउटा त्रुटि विश्लेषण गरौँ, हामीले के गल्ती गर्यौँ अथवा के कमजोरी भयो जसले हामीलाई सङ्कट उत्पन्न गर्यो भन्दा चौरासीको डिग्रीको क्रम हामीले नहेरिकन हिसाब गऱ्यौँ। यदि यो मैले अर भन्ने चिज यहाँ नलेखेको भए यहाँनिर हेर्दा 1 + x र x + 1 त उस्तै हो भन्छ विद्यार्थीले, तर 1 - x र x - 1 त पावर सबै मिले पनि पद मिले पनि यहाँ प्लस भएको यहाँ माइनस छ, यहाँ माइनस भएको प्लस छ, ठिक्क अपोजिट छ। त्यसो भएकोले यो त फरक हो भनेर कमन नलिने अवस्था हुनसक्छ। यसकारण यस्तोमा हाम्रो काम के हो भन्दा यदि यही क्रमबाट गऱ्यौँ भने नि होल स्क्वायर भएकोलाई अगाडि पछाडि चेन्ज गर्न सकिन्छ, तर त्योभन्दा राम्रो चाहिँ के हुन्छ, यसलाई यदि दोस्रोमा ठुलोबाट सानो पावर मिलेको छ भने पहिलोमा पनि x³ पहिला लेखेर x स्क्वायर पछि दोस्रो अनि x तेस्रो र 1 चौथो गरेर क्रम मिलाएर लेख्नुपर्छ। दुवैमा एउटै आधारमा क्रम मिलाउने, कि त बढ्दो क्रम कि त घट्दो क्रममा एसेन्डिङ वा डिसेन्डिङ अर्डरमा पावरको ती डिग्रीहरू त्यसरी मिलायो भने अब हामीले यस्ता समस्याहरूबाट हुने गल्तीलाई न्यूनीकरण गर्न सक्छौँ, त्यो गल्तीबाट हामी मुक्त हुन सक्छौँ। यो एउटा उदाहरण मसलसको। अब दोस्रो उदाहरण भनौँ, आजको लागि दोस्रो, हिजोको लागि पाँचौँ। अब यहाँ एउटा एलसीएम पत्ता लगाउने क्वेसन सोध्यो यो एससी को लागि। पहिलो अभिव्यञ्जक छ AB - AC + BC - B स्क्वायर, दोस्रो पनि त्यस्तै स्वरूपको छ र तेस्रो पनि त्यस्तै स्वरूपको छ। 4 पद छ, यहाँ कमन सबैमा आउँदैन। यसो भइसकेपछि यिनीहरूलाई पद मिलाउनु पर्यो। यसो हेरौँ, पद मिलाउँदा A जोडिएका दुईटा पद छ जहाँ B र C मिल्दैन, अर्कोमा हेरौँ BB जोडिएको पद छ। त्यसो भएकोले यो A जोडिएकोबाट A कमन आयो, B - C, यो B र B भएको पदबाट B कमन आयो, B - C। मिलेर नमिलेको कहाँबाट हामीसँग यो म्याच गरे नगरेको कहाँबाट थाहा पाउँछौँ भन्दा कमन लिएर बाँकी रहेको यो
ब्राकेटभित्रका पदहरू फेरि कमन आउने हुनुपर्छ, किनकि यो 4 पदबाट आएको फ्याक्टरहरू त एउटा पदमा हुनु पर्यो, गुणनको रूपमा हुनु पर्यो। यदि यो कमन आएन भने त बिचमा माइनस नै रहिरहन्छ। त्यसैले यो एबी र बिसी अनि एसी र बी स्क्वायर लियो भने यहाँ त कमन आउँदैन। त्यसैले कम्तीमा यो बी स्क्वायरसँग मिल्ने बी भएको कि त यो पहिलो पद कि त तेस्रो पद दिनु पर्यो। यसरी दुई तरिकाबाट हामीले यसलाई समाधान गर्न सक्छौँ। यहाँ कमन लियौँ, अब बी माइनस सी कमन, ए माइनस बी बाँकी। सेम यही अर्डरको यही स्ट्रक्चरको दोस्रो अभिव्यञ्जक छ। बीसी माइनस एबी, यहाँ पनि बी कमन आउँछ। एसी माइनस सी स्क्वायर, यहाँ पनि सी त कमन आउँछ, कमन लियो, बी कमन लियो, सी माइनस ए बाँकी रह्यो। अब यो सी र एमा सबभन्दा ठुलो चाहिँ यहाँ किन हामीले क्रम मिलाएका छौँ भन्दा यहाँ ए को आधारबाट पावर मिलायौँ भने यहाँ बी को आधारबाट पावर पद मिलायौँ। बी को पावर त ठुलो चाहिँ पहिले लेख्नु पर्यो, माइनस बी स्क्वायर पहिला, अनि यो 2 पावर यो 1 पावर भएकोले क्रम मिलायो। यहाँ पनि सी र सी को पद त मिल्यो, तर यहाँ सी को पावर 1 छ, यहाँ सी को पावर 2 छ भनेपछि ठुलो पावर पहिले लेख्ने हो। सी को पावर 2 भएको पद पहिले, यो पछि। अब माइनस सी कमन आयो, अनि सी कमन आएपछि सी माइनस प्लस त माइनस हुन्छ, यहाँ सी कमन आएपछि ए, सी माइनस ए दुवैमा कमन आयो, बी माइनस सी बाँकी। तेस्रो अभिव्यञ्जक एसी माइनस बीसी प्लस एबी माइनस ए स्क्वायर, यहाँ पनि सी कमन आयो, त्यसैले सी लेख्यौँ, ए माइनस बी बाँकी रह्यो। अब यहाँ क्रम मिलेको छैन, यहाँ ए को पावर 1 छ, यहाँ ए को पावर 2 छ, त्यसैले 2 भएको पहिले लेख्नु पर्यो। हाम्रो मिस्टेक कहाँ हुन्छ कहिलेकाहीँ भन्दा यो चिन्ह चाहिँ प्लस लेखिहाल्छौँ अनि ए स्क्वायर अगाडि लेख्छौँ। त्यसो होइन, कुनै पनि पदलाई हामी लेख्दैछौँ भने त्यो पदको आफ्नो चिन्ह सँगसँगै लानुपर्छ। ए स्क्वायर माइनस अनि प्लस ए, यहाँ कमन आयो माइनस ए कमन आएपछि ए माइनस प्लस माइनस बी, ए माइनस बी कमन, सी माइनस ए बाँकी। अब आएको पहिलो अभिव्यञ्जकबाट आएको गुणनखण्ड के भयो, बी माइनस सी ए माइनस बी, दोस्रोबाट सी माइनस ए बी माइनस सी, तेस्रोबाट ए माइनस बी सी माइनस ए। अब एलसिएम के हुन्छ त्यसको भन्दा कमन र रिमेनिङ, सबैमा कमन हेरौँ, तिनटैमा कमन आएको केही पनि छैन। यदि एचसिएफ थियो भने 1 हुन्थ्यो यहाँ। अब एलसिएम भएको हुनाले तिनटैमा कमन छैन भने दुईटाको कमन लिनु पर्यो। जस्तो ए माइनस बी र ए माइनस बी पहिलो र तेस्रोमा कमन छ एउटा, दोस्रो र पहिलोमा बी माइनस सी बी माइनस सी एउटा कमन, तेस्रो र दोस्रोमा सी माइनस ए कमन। अब कुनै पनि कमन आएन र बाँकी थियो भने बाँकी पनि लेख्नुपर्छ, हाम्रो यही नै एलसिएम हो। यसरी 4 अङ्क आउने क्वेसनमा नर्मल्ली 3टा अभिव्यञ्जक दिन्छ र 3टा अभिव्यञ्जकको खण्डीकरण गर्दा 1-1 अङ्क, अनि त्यसबाट एचसिएफ वा एलसिएम पत्ता लगाउँदा 1 अङ्क गरी 4 अङ्कको क्वेसन यसरी सोध्ने गर्छ एससिएम। अर्को अन्तिम एक्जाम्पलको रूपमा हामी जाउँ। अन्तिम एक्जाम्पल एचसिएफ एलसिएमको मैले यो प्रस्तुत गर्न गइरहेको छु। पहिलो अभिव्यञ्जक छ y⁴ प्लस y² प्लस 1, दोस्रो अभिव्यञ्जक छ 4 पद भएको। त्यस 3 पद भएको अभिव्यञ्जकलाई टुक्र्याएर खण्डीकरण गर्नुपर्छ, तर पावर मिल्यो भने, जस्तो 0 1 2 क्रमागत रूपबाट चाहिँ 84 को पावर मिल्यो भने। तर यहाँ चाहिँ कस्तो छ, 0 छ, 0 बाट फर्किएर 2 2 बाट फर्किएर 4, 2 को अन्तरमा यसरी त्रिपदी अभिव्यञ्जक यहाँ दिएको छ। यसलाई खण्डीकरण गर्ने दुईवटा विधि मैले हिजो पनि पस्केको थिएँ, तीमध्ये एउटा चाहिँ विधिलाई मात्रै मैले फलो गराउने कोसिस गरेको छु। अहिले चाहिँ यसलाई के गर्न सकिन्छ, एउटा विधि फर्स्ट जब क्रम मिल्यो ठुलोबाट सानो, फर्स्ट र लास्टलाई स्क्वायरमा लगेर त्यसको फर्मुला लगाउने एउटा विधि हामीले हिजो गऱ्यौँ। अहिले मैले यहाँ के गरेँ भने वर्ग पुरा गर्ने विधि, पर्फेक्ट स्क्वायर बनाउने विधि भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर वा ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर को फर्ममा राख्ने, ए प्लस बी को होल स्क्वायर र ए माइनस बी को होल स्क्वायर को फर्ममा, त्यो कोसिस गरौँ। वाई पावरफुललाई वाई स्क्वायर को होल स्क्वायर, यो 1 लाई 1 को स्क्वायर गर्न सकिन्छ। ए स्क्वायर र बी स्क्वायर त अब बिचमा अब 2ab चाहियो, यहाँ प्लस भएको हुनाले प्लसै लेखौँ, अनि 2 सूत्रको 2, ए भनेको यहाँ वाई स्क्वायर छ, बी भनेको 1, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर को फर्ममा हामीले लेख्यौँ। लेख्दा के भयो त भन्दा पहिलो पद मिल्यो, तेस्रो पद पनि मिल्यो, तर दोस्रो पद यहाँ एउटा वाई स्क्वायर छ, हाम्रो फर्मुलामा राख्दा दुईटा वाई स्क्वायर हो, एउटा वाई स्क्वायर बढी भयो, त्यसैले बढी भएको वाई स्क्वायर घटायौँ।
अब मिलेको र नमिलेको हामीले यही लाइनमा परीक्षण गर्ने। ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको फर्ममा राख्दा वा ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायरको फर्ममा राख्दा दोस्रो बिचको पद क्वेसनमा दिएको भन्दा यहाँ सूत्रमा राख्दा बढी आयो भने घटाएर यो क्वेसन बराबर बनाउनुपर्छ, कम आयो भने थपेर क्वेसन बराबर बनाउनुपर्छ। भनेपछि यहाँ त्यो घटाउँदा वा थप्दा आउने पद माइनसमै आउनुपर्छ र होल स्क्वायरमा जाने नै हुनुपर्छ। यहाँ क्रम मिलेको छ। त्यसो भए यो तीनटालाई ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भनेको ए प्लस बीको होल स्क्वायर हो, वाई स्क्वायर प्लस 1को होल स्क्वायर, यसलाई वाईको होल स्क्वायर गर्न सकिन्छ। अब यसलाई ए सम्झने ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी, वाई स्क्वायर प्लस 1 प्लस वाई अनि वाई स्क्वायर प्लस 1 माइनस वाई हुन्छ। क्रम मिलाउँ, वाई स्क्वायर प्लस वाई प्लस 1, वाई स्क्वायर माइनस वाई प्लस 1, पहिलो अभिव्यञ्जक यसरी हामीले खण्डीकरण गऱ्यौँ। अब दोस्रो अभिव्यञ्जकमा जाउँ। दोस्रो अभिव्यञ्जकमा जाँदा 4 पद छ। 4 पदमा हेरौँ हामीले, 4 पदमा हामी के देखिरहेका छौँ भन्दा यो 3 2 1 0 पावरको क्रम मिलेको छ। यस्तो अवस्थामा हामी यही डाइरेक्ट कमन लिने वा कुनै कुनै प्रश्नमा यी दुईटामा कमन, यो दुईटा दोस्रो दुईटामा कमन लिँदा पनि हुने हुन्छ। तर सबैका लागि मान्य हुने नियम चाहिँ के छ भने 4 पद भएको सबभन्दा ठुलो पावर क्यू भएको 3 डिग्रीको अभिव्यञ्जक दियो भने क्यू पावरमा जाने दुईटा पदलाई एक ठाउँ भेला पार्ने, वाई क्यू र 1 पनि 1 को क्यूमा जान्छ। यी क्यू जाने एक ठाउँ, बाँकी रहेका दुईटा अर्को ठाउँ। अब ए क्यू प्लस बी क्यूको फर्मुला लगायो भने ए प्लस बी ए स्क्वायर माइनस एबी वाई इन्टु 1 प्लस बी स्क्वायर। अब यता 2y कमन आउँछ अनि y प्लस 1 बाँकी रहन्छ। y प्लस 1 र y प्लस 1 कमन आयो, बाँकी रह्यो y स्क्वायर माइनस y प्लस 1 अनि प्लस 2y गर्दाखेरि प्लस 2yबाट माइनस y घटाउँदा प्लस y हुन्छ। यसरी खण्डीकरण गर्छौँ। अब खण्डीकरण यी दुईटा खण्डीकरण गर्ने बित्तिकै हामीले यसलाई तोकिएको अङ्क हामी प्राप्त गर्छौँ र एउटा मिल्यो एउटा मिलेन भने त्यो मिलेको खण्डीकरणबाट पनि अलिकति अङ्क त आउँछ। यसकारण भाइ बहिनीहरूले यो मसला टोटल सबै मिल्न सकेन भने कुनै अभिव्यञ्जकको खण्डीकरण मिल्यो भने पनि त्यहाँबाट हामीले अङ्क प्राप्त गर्छौँ। अब यहाँ यच्य पत्ता लगाउनेको हुनाले कमन लिने हो। मस भनेको साझा गुणनखण्ड, लस भनेको साझा र बाँकी। यहाँ साझा के छ त वाई स्क्वायर प्लस वाई प्लस 1, त्यसैले वाई स्क्वायर प्लस वाई प्लस 1 र वाई स्क्वायर प्लस वाई प्लस 1 चाहिँ कमन आयो, यो मस हुन्छ। लस भन्यो भने त्यो कमन अनि यो रिमेनिङ यो बाँकी सबै लेख्यो भने चाहिँ लस हुन्छ। यसरी लस मस प्रति भाइ बहिनीहरू एकदमै बढी अभ्यास गरेर खण्डीकरणमा अभ्यस्त भएर खण्डीकरण गर्न सकियो भने मसलस पनि मिल्न सक्छ, सरल र हललाई पनि त्यसैले सहयोग हुने भएको होला। म भाइ बहिनीहरूलाई यो अनलाइन कक्षा मार्फत अत्यन्तै बढी प्र्याक्टिस बुकहरूबाट खण्डीकरण प्रति बढी अभ्यास गरेर तयारी रहन म आग्रह गर्दछु। यसरी मैले भाइ बहिनीहरूको सहजताका लागि मसलस सम्बन्धी रहेका केही जिज्ञासाहरूलाई यसरी समाधान गर्ने प्रयत्न गरेको छु। यो नै सबै थोक होइन, तैपनि यसले केही सहयोग गर्ने विश्वाससहित अब यही बीजगणित आजको यो बाँकी रहेको समयमा बीजगणितकै महत्त्वपूर्ण केही भागहरूलाई म अगाडि बढाउन गइरहेको छु। अब बीजगणितमा हामीले यो अनलाइन कक्षामा छलफल गरेका विषयवस्तुहरू, सुरुमा हामीले शाब्दिक समस्यालाई छलफल गरिसक्यौँ, मसलस खण्डीकरण र मसलस हेरिसक्यौँ। अब जम्मा 2वटा पार्टहरू बाँकी छ। एउटा हल गर्ने, सल्भ गर्ने, अर्को सिम्प्लिफाई गर्ने, सरल गर्ने वा मान्य गर्ने। त्यसमध्ये आज म हल गर्ने समस्याहरूलाई अलिकति छलफल गराउने प्रयत्न गरेको छु। हल गर्ने समस्या विशेष गरी सिमल्टेनियस इक्वेसन, लिनियर इक्वेसन, रेखीय समीकरणको हल, वर्ग समीकरणको हल, साधारण मूलक समीकरणको हल भनेको रुट समावेश भएका र त्यो रेडिकल इक्वेसन र घाताङ्कको हल, यी 4 खालका हलहरू हामीले कक्षा 10मा सम्ममा पढ्नुपर्छ र एसई का लागि तयारी हुनुपर्छ। रेखीय समीकरणको हल
शाब्दिक समस्याको रूपमा सोध्ने गर्छ। वर्ग समीकरणको हल पनि प्राय शाब्दिक समस्याको रूपमै र कहिलेकाहीँ सर्ट क्वेसन त्यसमा पनि सोध्ने गरेको पाइन्छ। र विशेष गरी सर्ट क्वेसन लङ क्वेसनमा घाताङ्क र यो साधारणमूलक समीकरण सम्बन्धीका क्वेसनहरू बढी मात्रामा सोध्ने गरेको पाइन्छ। अब घाताङ्कको नियमसँग सम्बन्धित हल रहेछ भने त्यसको समाधानका लागि कि त आधार उस्तै कि त पावर उस्तै बनाएर आधार वा पावर बराबर अगाडि पछाडि समीकरणमा हटाइसकेपछि आवश्यक चलराशिको मान निकाल्ने घाताङ्कका हलहरू हुन्छन्। त्यसलाई चाहिँ हामीले घाताङ्कका नियमसँग सम्बन्धित समस्या खालि आधार उस्तै वा पावर उस्तै भएनमा मात्र घाताङ्कको नियम लाग्ने भएको हुँदा आधार उस्तै बनाउन वा पावर उस्तै बनाउन प्रयत्न गर्नुपर्छ। केही उदाहरण यहाँ मैले पस्कन गइरहेको छु। पहिलो उदाहरण छ समीकरण हलमा घाताङ्कको नियमको सर्ट क्वेसन 27 को पावर x इक्वल टु 3 को पावर x प्लस 4। अब हाम्रो यहाँ पावर हाम्रो सल्भ गर्नु हल गर्नु भनेको के हो भन्दा हल गर्नु भनेको कुनै पनि समीकरणमा प्रयोग भएको चलराशिको मान पत्ता लगाउनु। त्यो चलराशिको मान पत्ता लगाउनका लागि यहाँ एउटा उदाहरणमा हामी छलफल गरौँ। 27 को पावर x 3 को पावर x प्लस 4 हामीले x छ यहाँ चलराशि x को भ्यालु निकाल्ने। अब यो x को भ्यालु निकाल्नका लागि यो x पावरमा छ भनेपछि आधार के छ यहाँ एकापट्टि 3 छ अर्कोपट्टि 27 छ। 27 पनि त 3 को एक्सपोनेन्शियल अफ 3 मा त हामीले व्यक्त गर्न सक्छौँ। यसलाई 3 को पावरमा लैजान सक्छौँ। 27 भनेको 3 इन्टु 3 इन्टु 3 हो। 3 को पावर 3 हो। 3 को पावर 3 हो। हामी आधार उस्तै बनाउँदैछौँ। चलराशि पावरमा छ भने आधार उस्तै बनाउने, चलराशि आधारमा छ भने पावर उस्तै बनाउने। 3 को पावर 3 होल पावर x छँदैछ अनि यता 3 को पावर x प्लस 4 यो ब्राकेट बाहिर भित्रको भनेको गुणन हुने हो। 3 को पावर 3x इक्वल टु 3 को पावर x प्लस 4। अब आधार उस्तै भइसकेपछि दुवैतर्फको आधार हटाउन सक्छौँ। पावर पावर बराबर हुन्छ। 3 को पावर x इक्वल टु x प्लस 4। अब x अगाडि ल्याउँ। 3x माइनस 2 यो 3x माइनस x भनेको 2x हो। 2x इक्वल टु 4 हुन्छ। x इक्वल टु 4/2 x इक्वल टु 2। भाइ बहिनीहरू मेरो हिसाब मिल्यो कि मिलेन, मैले गरेको समाधान ठिक भयो कि भएन भन्ने कुरामा आफै विश्वास त भएर ढुक्क भएर अगाडि बढ्न सक्ने एउटा क्वेसन हो यो समीकरणको हल। किनकि यो मेरो क्वेसन मिल्यो कि मिलेन यो एन्सर भन्ने कुरा चाहिँ यो भ्यालु x को भ्यालु यो क्वेसनमा यसो रफमा यो क्वेसनमा x को भ्यालु राखेर हेर्दा बराबर अगाडि र पछाडि बराबर भ्यालु आयो भने इक्वल आयो भने मिल्यो, नभए मिलेन अर्को परीक्षण गर्नुपर्छ भनेर हामी पहिले नै आफै चाहिँ ढुक्क भएर अगाडि बढ्न सक्ने भएको हुनाले यदि कन्फ्युज भयो भने यो मान चाहिँ यो क्वेसनमा लगेर राखेर सब्स्टिट्युट गरेर त्यहाँबाट परीक्षण गर्ने बानीको विकास पनि गर्नुपर्छ। यसरी यो 2 मार्क्सको क्वेसन कहिलेकाहीँ 1 मार्क्सको पनि आउन सक्छ। यस्तै अर्को एक्जाम्पलमा जाउँ। एक्जाम्पल 2 को पावर 3x माइनस 5 इन्टु a को पावर x माइनस 2 इक्वल टु 2 को पावर x माइनस 2 इन्टु a को पावर 1 माइनस x। अब यहाँ पनि भेरिएबलकै भ्यालु पत्ता लगाउने। a पनि छ भेरिएबल, x पनि छ भेरिएबल। चलराशि त a र x दुईटा छ। कुनको भ्यालु निकाल्ने? स्पेसल्ली हाम्रो ग्राह्य चलराशि भनेको x हो। त्यसैले x को भ्यालु निकाल्नु नै हाम्रो पहिलो प्रायोरिटी हुन्छ। अब हाम्रो काम के हो त भन्दा a भएका पदहरू र 2 भएका पदहरू उस्तै आधार मिल्ने देखियो। हो यिनीहरूलाई भेला पार्छु भन्ने योजना बनाउनु पर्यो। अब हामीले त्यसो भए के गर्ने? सबै एकतिर ल्याउँ त। 2 को पावर 3x माइनस 5 इन्टु a को पावर x माइनस 2 यहाँ छँदैछ। यहाँ इन्टु 1 त छ। यी दुईटालाई मुनि ल्यायो भने डिभाइड हुन जान्छ र उता 1 मात्रै राख्दा यो पनि मुनि जायो यो पनि मुनि जायो। अब हेरौँ घाताङ्कको नियम। आधार उस्तै छ, हर अंशमा भाग हुनु भनेको घटाउनु, चिन्ह परिवर्तन हुनु हो। त्यसो भए 2 र 2 मा एउटा 2 लिएर यो 3x माइनस 5 मा यो x माइनस 2 माथि लगाउने 3x सँग x प्लस छ माथि जाँदा माइनस हुन्छ अनि माइनस 5 छ। यो माइनस 2 चाहिँ रेसिप्रोकल भएर माथि जाँदा अथवा घाताङ्कको नियमअनुसार भागको नियमअनुसार चाहिँ माइनस त्यो प्लस हुने हो। त्यस्तै a र a मा पनि एउटा a कमन लियो भने एउटा a कमन आधार एउटा लिँदा
एक्स माइनस 2 र यो 1 माइनस एक्स चाहिँ 1 माथि जाँदा प्लस त्यो माइनस हुने, माइनस एक्स माथि जाँदा प्लस हुने। यसो गर्दा 2 को पावर 2x माइनस 3 र यहाँ पनि a को पावर 2x माइनस 3। अब यहाँ हेरिरहँदा हामीले आधा 2 र a फरक फरक छ, तर पावर चाहिँ एउटै देखियो। अघि पनि मैले भनेको छु घाताङ्कको नियम कि त बेस उस्तै हुनुपर्छ कि त पावर उस्तै हुनुपर्छ। दुईटा अवस्थामा घाताङ्कको नियम लागू हुने हुन्छ। यहाँ आधार उस्तै छैन, पावर उस्तै छ, त्यसैले पावर एउटा लियौँ। गुणनको रूपमा दिएका यी दुईटा पदमा, दुईटा टर्महरूमा पावर उस्तै छ, त्यसैले 2x माइनस 3 पावर दुवैको कमन छ, त्यसैले यो गुणनकै रूपमा 2 इन्टु a, 2 र a दुवैको होल पावर 2x माइनस 3 हो। यहाँ मल्टिप्लाई छ, 2a को पावर 2x माइनस 3 इक्वल टु 1 छ। अब हाम्रो काम के त भन्दा के आधार हटाउने कि पावर हटाउने। यहाँ लेफ्ट ह्यान्ड साइडमा 2a को पावर 2x माइनस 3 छ, राइट ह्यान्ड साइडमा 1 छ। अब हामी 1 भनेको के हो भन्दा जतिसुकै बेस बनाएर पावर 0 भयो भने 1 हुन्छ। जुनसुकै पदको, चाहे 1 को होस्, चाहे 2a को होस्, चाहे 100 को होस्, जेसुकैको पनि पावर 0 भनेको 1 हुन्छ। हाम्रो आवश्यकता यहाँ के भयो भन्दा 2a को पावर 2x माइनस 3 भएको हुनाले यहाँ आधार x को भ्यालु निकाल्नलाई आधार उस्तै बनाउनु पर्यो। 2a को पावर 0 बनाउन सक्छौँ र यो 2a दुवै तर्फबाट सेम आधार चाहिँ यताको 2a र यताको 2a हटाउन सक्छौँ। बाँकी रह्यो पावर इक्वल टु पावर 2x माइनस 3 इक्वल टु 0 हुन्छ, 2x इक्वल टु 3 हुन्छ र x इक्वल टु चाहिँ 3/2 हुन्छ। यसरी x को भ्यालु हामी निकाल्न सक्छौँ। यहाँ अघि देखिएको त दुईटा भेरिएबल, हामी आधार उस्तै वा पावर उस्तै पदहरू मिलाउँदै जाँदा यदि x हटेर a को भ्यालु निस्किन पनि सक्छ र a हटेर x को भ्यालु निस्किन पनि सक्छ, तर हाम्रो प्रयत्न चाहिँ x अथोराइज्ड एउटा भेरिएबल हो। त्यसैले जस्तै मुद्रा विनिमयमा हामीले विभिन्न खालका मुद्राहरू पढ्यौँ पनि अमेरिकी डलर चाहिँ विश्वव्यापी मान्यता प्राप्त मुद्रा भने जस्तै x चाहिँ सबैभन्दा ग्राह्य भेरिएबल भएको हुनाले सकेसम्म x को भ्यालु पत्ता लगाउन हामीले प्रयास गर्नुपर्छ। अब अर्को उदाहरणतर्फ जाउँ, सर्ट क्वेसनमा सोध्न सक्ने एउटा उदाहरण छ। यहाँ 2x माइनस 2 इक्वल टु रुट अन्डर 4x स्क्वायर माइनस 4। यसलाई भन्छौँ हामी रेडिकल इक्वेसन, साधारण मूलक समीकरण। रुट चिन्ह समावेश भएका समीकरणहरूलाई हामी साधारण मूलक समीकरण भन्छौँ। रुट भनेको के हो त भन्दा घाताङ्कको नियमअनुसार यो रुट हटाउँदा पावर 1/2 हुन्छ। त्यसैले त्यो 2 हटाउनका लागि त्यो 1/2 लाई त 2 ले मल्टिप्लाई गर्नुपर्छ। पावर 2 बनाउनु भनेको दुवैतर्फ वर्ग गर्नु। त्यसैले यो समीकरण साधारणमूलक समीकरणको हल गर्नका निमित्त हामीले धेरै खालका क्वेसनहरू हुन्छन्। एक ठाउँ मात्रै रुट भएको हुन नि सक्छ भने एक भन्दा बढी ठाउँमा रुट चिन्ह समावेश भएका प्रश्नहरू पनि हुन सक्छन्। यदि एउटा मात्र रुट भएको पद भएको रेडिकल इक्वेसन छ भने त्योसँग अरू पदहरू जोडिएको रहेछ भने त्यो रुटलाई मात्रै एक्लो बनाएर अरू पदहरू सबै अर्कोतिर पुर्याएर स्क्वायरिङ गर्यो भने, रुट हटाउने प्रयत्न गर्यो भने सहज हुन्छ। यहाँ रुट भएको पद एकातिर छ, अरू बाँकी अर्कोतिर छ, स्वाभाविक आफै मिलेको छ। त्यसो भए रुट हटाउनलाई स्क्वायरिङ गर्नु पर्यो। स्क्वायर रुट भएको हुनाले स्क्वायरिङ। क्युब रुट थियो भने घाताङ्क 3 बनाउनु पर्यो। फोर्थ रुट थियो भने घाताङ्क 4 बनाउनु पर्यो। यहाँ फिफ्थ रुट थियो भने घाताङ्क 5 बनाउनु पर्यो। यहाँ दुवैतर्फ वर्ग गर्ने, स्क्वायर रुट भएको हुनाले दुवैतर्फ स्क्वायर गर्यो। हामी यो काट्ने चलन छ। यो काट्नु भनेको के हो भन्दा 4x स्क्वायर माइनस 4 को पावर 1/2 हो, अनि 1/2 सँग त्यो 1/2 को हरको 2 सँग यो 2 काटिएको। तर हाम्रो गर्ने चलन चाहिँ रुटसँग स्क्वायर काट्ने चलन छ। खास स्क्वायर र रुट काटिएको होइन, पावर 1/2 को 2 सँग काटिएको। स्क्वायरिङ गर्यो, यो a माइनस b को होल स्क्वायर हुन्छ। a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यहाँ a भनेको 2x, a स्क्वायर माइनस 2ab भनेको यहाँ 2 छ प्लस b स्क्वायर इक्वल टु यो रुट हटेर 4x स्क्वायर माइनस 4। अब यो होल ब्राकेटलाई स्क्वायर पावरलाई हटायौँ भने 4x स्क्वायर हुन्छ। यो स्क्वायर 2 को पनि हो, x को पनि हो, 4x स्क्वायर माइनस 2 2 4 2 8x प्लस 4 इक्वल टु 4x स्क्वायर माइनस 4। दुवैतर्फ बराबरी तथ्याङ्क 4x स्क्वायर हटाउँ, बाँकी रह्यो 8x लाई पछाडि लगाउँ माइनस। हामीले बीजगणितमा सबैभन्दा बढी जोगिनु पर्ने माइनसबाट हो।
सकेसम्म त्यो माइनस चिन्हलाई चाहिँ प्लस बनाएर हिसाब गर्ने बानीको विकास गऱ्यो भने गल्ती कम हुनसक्छ। त्यसैले यो माइनस 8x अगाडि राखेर गर्दा पनि हुने हो, तर माइनस 8xलाई पछाडि लग्दा प्लस भयो। हाम्रो समीकरण हलको सामान्य सिद्धान्त बराबरी तथ्य अनुसार, र यो 4 सँग यो माइनस को अगाडि ल्याएर प्लस 4 भयो। यसो गर्दा 8 = 8x हुन्छ अनि x मात्र राख्ने 8/8 1। फेरि पनि भाइ बहिनीहरू आत्मविश्वाससहित अगाडि बढ्न। यो x को भ्यालु यो क्वेसनमा लगेर मान राख्दा मिल्यो वा मिलेन, बराबर अगाडि पछाडि बराबर मान आउँछ कि आउँदैन भन्ने कुराको परीक्षण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। यो एउटा सर्ट क्वेसन। अर्को हेरौँ उदाहरण। 4th रुट अफ x + 1 = 3। यहाँ रुट समावेश भएको पद एउटा छ। कुनैमा दुईवटा रुट रहेछ भने सकेसम्म त्यो स्क्वायरिङ गर्दा अथवा रुट हटाउने प्रयत्न चाहिँ त्यो एउटा रुटलाई अगाडि एउटा रुटलाई पछाडि बनाएर गर्दा राम्रो हुन्छ, सजिलो हुन्छ। यहाँ एउटा पद मात्रै रुट भएको छ। यस्तो अवस्थामा यहाँ यो रुटसँग 1 पनि जोडिएर आएको छ। यस्तो अवस्थामा त्यो रुट भएको पद मात्रै एक्लो बनाएर त्यो 1 अरू रुट नभएको पदलाई अर्कातिर पुर्याउँ। त्यसो गरेर स्क्वायरिङ गर्नुपर्छ। त्यसो भए 4th रुट x = यो 1 लाई उता दायाँतर्फ लैजाँदा -1 भएर गयो। यसो गर्दा 4th रुट x = 2 भयो। अब बल्ल यसको दुवैतर्फ घाताङ्क, यो त स्क्वायर रुट होइन, स्क्वायरिङ बोथ साइड लेख्ने चलन हुन्छ, भाइ बहिनीहरूको बानी परिसकेको हुन्छ। त्यो 4th रुट भएको हुनाले 4th रुट हटाउँदा x को पावर 1/4 हुन्छ अनि 4 काट्नलाई त पावर 4 गर्नु पर्यो। त्यसैले दुवैतर्फ घाताङ्क 4 बनाउँदा, यहाँ 5th रुट थियो भने घाताङ्क 5 बनाउँदा, स्क्वायर रुट मात्रै थियो भने दुवैतर्फ वर्ग गर्दा भन्छौँ हामी, तर दुवैतर्फ घाताङ्क 2 बनाउँदा भन्दा पनि हुन्छ। त्यसैले यसलाई घाताङ्क 4 बनाउँदा 4th रुट x को पावर पनि 4, 2 को पावर पनि 4। अब 4th रुट x भनेको 1/4, x को 4th रुट भनेको 1/4, त्यो 4 र 4 काटिएको 4th रुटसँग 4 हटाउन सकिन्छ र x रह्यो। 2 को पावर 4 भनेको 4 वटा 2, 2 दुना 4, 4 दुना 8, 8 दुना 16। यसरी हामीले यस्ता रेडिकल इक्वेसनहरू, साधारण मूलक समीकरणहरू, रुट समावेश भएका समीकरणहरूलाई पनि समाधान गर्न सक्छौँ। वास्तवमा समीकरण भएको चलराशि भएका अभिव्यञ्जकमा बराबर चिन्ह प्रयोग भएको छ। सन्तुलित रूपमा ती अभिव्यञ्जकलाई देखाइएको छ बराबर चिन्ह प्रयोग भएर भने त्यो चाहिँ समीकरण हुन्छ। यी सर्ट क्वेसनमा सोध्ने क्वेसनहरू हुन्। अर्को उदाहरणतर्फ जाउँ। यहाँ पनि रुट समावेश भएकै समीकरण दियो भनेको साधारण मूलक समीकरण नै दिएको छ र रुट एउटा पदमा रुट छ। अघि पनि मैले भनेको थिएँ एउटा पदमा रुट छ भने त्यो रुट भएको पदलाई एकतिर बनाएर अरू सबै अर्कोतिर लैजानु पर्छ। x - 9, त्यसो भए यो 3 चाहिँ अगाडि ल्याउँदा -3 भयो। यसो गर्दा x - 12 = √x। अब यो वर्ग भएको हुनाले, वर्गमूल भएको हुनाले यसलाई दुवैतर्फ स्क्वायर गर्नु पर्यो, स्क्वायरिङ बोथ साइड्स गरौँ। यसो गर्दा x - 12 को पनि स्क्वायर, √x को पनि स्क्वायर, यो स्क्वायर र रुट हट्छ। अब यो चाहिँ a - b को होल स्क्वायरको फर्मुलामा लगाउँदा x² - a² - 2a भनेको x, b भनेको 12, 2ab + b² = रुट र स्क्वायर हटेर x रह्यो। अब यो x सजातीय पदसँग ल्याउँ। x² - यो 12 दुना 24x छ, यो x लाई अगाडि ल्याउँदा -x भयो अनि प्लस 144 सँगै चाहिँ 0, x² - जोडिएर 25x + 144 = 0। अब त्रिपदीय अभिव्यञ्जकको खण्डीकरण जो कक्षा 8 मा पढेको हो, यस्तो खालको खण्डीकरण। यो खण्डीकरणको एउटा नियम, हुन त यो गरिराख्नु पर्दैन यो स्टेप, तैपनि म भाइ बहिनीहरूलाई आधारभूत ज्ञान सिकाउन गइरहेको छु। पावर 2 भएको 2, 1, 0 पावर भएको यसरी त्रिपदीय अभिव्यञ्जक आयो भने यसलाई खण्डीकरण गर्ने क्रम मिलाइसकेपछि बीचको पदलाई टुक्र्याएर हो। टुक्र्याउने दुईटा विधि छ। अन्तिमको पदको अगाडि प्लस छ भने यसलाई जोडेर टुक्र्याउनु पर्छ, अन्तिमको पदको अगाडि माइनस छ भने घटाएर टुक्र्याउने नियमलाई फलो गर्नु पर्यो। र फर्स्ट इन्टु लास्ट, फर्स्ट टर्मको कोफिसिएन्ट र लास्ट कन्स्ट्यान्ट बी को प्रोडक्ट र बीचमा टुक्रिने टुक्राहरूको प्रोडक्ट बराबर हुनुपर्छ। त्यसैले यो जोड्दाखेरि 16 र 9 25, 16 र 9 144 हुन्छ। अब यसलाई ब्राकेट खोलौँ, -16x
माइनस प्लस पनि माइनस हुन्छ। हामी यो स्टेप नगरिकन एकैपटक यो तेस्रो स्टेपमा जान सक्छौँ, यो गर्न सक्छौँ। अब यक्स कमन आयो यक्स माइनस 16, माइनस 9 कमन आयो, माइनस कमन लिएपछि यो साइन चेन्ज हुन्छ, यक्स माइनस 16 इक्वल टु 0। यक्स माइनस 16 कमन छ, यक्स माइनस 9 बाँकी छ। अब यहाँबाट दुईवटा भ्यालु आयो, वर्ग समीकरण हो। चलराशिको पावर 2 देख्ने बित्तिकै वर्ग समीकरण, यहाँबाट दुईवटा भ्यालु आउँछ। एउटा यक्स माइनस 16 अगाडि राख्यो भने यो 0 को मुनि जान्छ, त्यसैले 0 हुन्छ। अर्को यक्स माइनस 9 चाहिँ राख्यो भने यक्स माइनस 16 चाहिँ 0 को मुनि जाँदा 0 हुन्छ। यक्स माइनस 16 राख्यो भने यक्सको भ्यालु 16 हुन्छ। यक्स माइनस 9 राख्यो भने यक्सको भ्यालु 9 हुन्छ। दुवै भ्यालु पोजिटिभ पनि छ र दुवै भ्यालु हामी विद्यार्थीहरूले परीक्षामा यक्सको भ्यालु 16 र 9 भन्छौँ। दुवै फिट हुन पनि सक्छ, दुवै फिट भयो यो क्वेसनमा भने 16 र 9 दुईटै मान ठिक हुन्छ। तर यहाँ हामी परीक्षण गरौँ, 16 राख्यो भने 16 मा 9 घट्दा यहाँ 7 हुन्छ। अनि 16 को रुट भनेको 4 हुन्छ, 4 र 3 जोड्दा 7, 7 बराबर 7 भयो, 16 ठिक हुन्छ। तर 9 राखौँ त, 9 माइनस 9 भनेको 0 हुन्छ। अनि 9 को रुट भनेको चाहिँ 3 हुन्छ, 3 प्लस 3 9, यता 0 यता 9, 0 र 9 त इक्वल हुँदैन। त्यसैले यहाँबाट आएको मानमध्ये यो 9 चाहिँ यो क्वेसनका लागि सुइटेबल छैन, अमान्य हुन्छ। जाँचेर हेर्दा यो 9 चाहिँ मान्य नहुने भएको हुनाले यसको यो समीकरणका लागि आएका दुईटा मानमध्ये 16 मात्रै फिट हुन्छ। त्यसकारण भाइ बहिनीहरूले अत्यन्तै विचार गर्नुपर्ने, जाँचेको देखाउनु पर्दैन, तर आफू कन्फिडेन्ट हुनका लागि कुन मान ठिक हो भन्नका लागि चाहिँ हामीले ठिक हुने मान मात्रै एन्सर हो भन्नुपर्छ। यहाँ 9 एन्सर भनियो भने यसमा आफ्नो अङ्क घट्छ। त्यसकारण ठिक हुने मान मात्रै राख्नु आवश्यक हुन्छ। यो एउटा उदाहरण, यो 2 मार्क्सको क्वेसन। अर्को उदाहरणमा जाउँ। सल्भ भनेर यो परीक्षामा सोधेको छ, ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0। यो चाहिँ पर्फेक्ट एउटा क्वाड्रेटिक फर्म हो। यो वर्ग समीकरणलाई हल गर्ने। अब यहाँ अङ्कै छैन, सबै चलराशि छ। हेर्नुहोस्, ax स्क्वायर प्लस bx प्लस c भनेपछि यक्स एउटा चलराशि छ, a b र c अरू तीनटा पनि चलराशि छ। कुनको भ्यालु निकाल्ने भन्दा यक्सको भ्यालु निकाल्ने हो। यक्स चाहिँ भ्यालिड एउटा चाहिँ भेरिएबल हुन्छ। अब यक्सको भ्यालु निकाल्ने, यसले के भन्यो भन्दा हामीले वर्ग समीकरणको हल गर्ने यक्स इक्वल टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac अपन 2a भनेर फर्मुला मात्रै प्रयोग गर्ने गरेका छौँ। तर यसले यो क्वेसनले सल्भ गर भनेर यो दियो भने फर्मुला कसरी प्रयोग गर्ने भन्ने भन्दा नि फर्मुला कहाँबाट आउँछ त्यो फर्मुलै डिराइभ गर्ने कुरा हो। हामीले पाठ्यपुस्तकको उदाहरणमा पनि दिएको छ, यसमा चाहिँ पर्फेक्ट स्क्वायरमा पूर्ण वर्ग बनाएर चाहिँ यसलाई समीकरण हल गर्न सक्छौँ। वर्ग पुरा गरेर हल गर्ने विधि हो यो। अब यसलाई वर्ग पुरा गर्नका लागि त पहिलो पद यो फर्स्ट टर्म चाहिँ स्क्वायरमा जानुपर्छ। यक्स त स्क्वायरमा जान्छ, ए त जाँदैन। कि त एलाई हटाउनु पर्यो अनि यक्स स्क्वायर मात्र रहन्छ र स्क्वायरमा जान्छ। एलाई हटाउनलाई सबैलाई एले भाग गरौँ भनेर पनि यसलाई गर्न सकिन्छ। उदाहरणमा किताबमा चाहिँ एले भाग गरेर गरिदिएको छ। मैले त्योभन्दा अलि सहज हुन्छ कि भनेर अर्को जसरी भए पनि यसलाई स्क्वायर बनाउने हो। एले गुणन गर्दा पनि हुन्छ, ए स्क्वायर हुन्छ। यहाँ ए स्क्वायर एक्स स्क्वायर भनेपछि होल स्क्वायरमा जान्छ। मैले के गरेँ भन्दा 4a ले मल्टिप्लाई गरेँ। यही नै गर्नुपर्छ भन्ने छैन, जसरी भए पनि पहिलो पदलाई स्क्वायरमा लगेर अनि फर्मुलाको रूपमा राखेर पर्फेक्ट स्क्वायर बनाएर वर्ग पुरा गरेर यसलाई समीकरण हल गर्ने हो। 4a ले गुणन गरौँ। 4a ले सबैलाई गुणन गर्दा 4a स्क्वायर एक्स स्क्वायर हुन्छ। यसलाई 4a ले गुणन गर्दा 4a अनि bx हुन्छ। यसलाई c लाई 4a ले गुणन गर्दा 4ac इक्वल टु 0 लाई 4a ले गुणन गर्दा 0 हुन्छ। अब फर्मुलाको रूपमा राखौँ, यसलाई स्क्वायरमा लैजाउँ। 2ax को होल स्क्वायर, a स्क्वायर हो। अब 2ab चाहियो, प्लस छँदैछ 2a भनेको 2ax 2a। अब b कति राख्यो भने यो पदसँग बराबर हुन्छ भन्दा 2 2 जा 4 पनि आयो, a पनि आयो, x पनि आयो, बाँकी रह्यो b 2a। त्यसो भए b बनाउनु पर्यो। a स्क्वायर प्लस 2a त फर्मुला अनुसार राख्यौँ। अब b कति राख्दा यो पदसँग बराबर हुने रहेछ भन्दा b राख्दा 2ab। अब प्लस b स्क्वायर त चाहियो, यो पद पनि मिल्यो, दोस्रो पद पनि यहाँ मिलिसक्यो, सूत्रमा राख्यौँ। सूत्रले प्लस b स्क्वायर चाहियो, तर यो b स्क्वायर यहाँ छैन, त्यसैले यसलाई हटाउनु पर्यो। प्लसलाई हटाउन माइनस चाहियो, माइनस b स्क्वायर नभएको पद भएको हुनाले माइनस b स्क्वायर गऱ्यौँ अनि यो पद प्लस भएपछि छँदैछ इक्वल टु 0। अब यतिलाई हामीले फर्मुला a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको
ए प्लस बी को होल स्क्वायर भनेको 2ax प्लस बी को होल स्क्वायर। अब बाँकी रहेको यो माइनसलाई मैले पछाडि लगेँ, माइनस बी स्क्वायर थियो प्लस बी स्क्वायर भयो, 4ac प्लस थियो माइनस भयो। अब हाम्रो काम भनेको के हो त भन्दा यक्स भएका दुई पदलाई सकेसम्म एक पदमा बदल्ने हो, राख्ने हो, सीमित गराउने हो। यो अहिले फर्मुला लगाइसकेपछि अघि भएको दुई ठाउँमा भएको यक्स एक ठाउँमा केन्द्रित भयो। अब यो यक्सको भ्यालु निकाल्दा त यो स्क्वायर पनि हटाउनु पर्यो अनि यक्ससँग जोडिएको यो बी र 2a लाई पनि हटाउनु पर्यो। त्यसो पहिले स्क्वायर हटाउँ। स्क्वायर हटाउँदा के हुन्छ भन्दा स्क्वायर हटाउँदा अर्कोतर्फ रुट थपिन्छ। रुट सँगसँगै प्लस माइनस पनि हुन्छ। किन भन्दा कुनै पनि पदको प्लसको राखे पनि त्यसको स्क्वायर गर्दा पोजिटिभै भ्यालु आउँछ, माइनसको स्क्वायर गर्यो भने पनि त्यो पनि पोजिटिभ नै भ्यालु आउँछ। अब हामीले यसलाई हामीले के गर्न सक्छौँ भन्दा यो स्क्वायर हट्दा प्लस माइनस र रुट थपिने भएको कारणले यो प्लस माइनस र रुट थप्ने कुरामा चाहिँ हामी प्लस माइनस थप्ने कुरामा अलि अभ्यस्त भएका हुँदैनौँ। त्यसैले भाइ बहिनीहरूले के बुझ्नु पर्यो भन्दा रुट हटाउँदा एकातिरको स्क्वायर हटाउँदा अर्कोतिर रुट थपिने र रुट सँगसँगै प्लस माइनस थपिने अवस्था हुन्छ, यो हामीले बुझ्नुपर्छ। र अब स्क्वायर हट्यो, त्यसो भए यक्स मात्रै छुट्याउन खोज्दैछौँ। यक्सको भ्यालु यो बीलाई उता लैजाउँ माइनस बी हुन्छ। अब यक्स मात्रै यहाँ राख्यो भने यो 2a चाहिँ कहाँ जान्छ, मुनि जान्छ। त्यसो भए यक्स इक्वल टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac अपन 2a हुन्छ यक्सको भ्यालु। यसरी यो सर्ट क्वेसन र कहिलेकाहीँ लङ क्वेसनमा पनि सोधेको छ। यो फर्मुला जन्मियो यहाँबाट फर्मुला जन्मियो। अब यो फर्मुलालाई प्रयोग गरेर यो ए बी र सी को सट्टामा अरू कुनै कन्स्ट्यान्ट अङ्कहरू दिएर अचल राशिहरू दिएको अवस्थामा त्यस्तो बेलामा हामीले यही ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयर गरेर यो फर्मुलालाई प्रयोग गरेर पनि वर्ग समीकरणको हल चाहिँ गर्न सक्छौँ। त्यसकारण म भाइ बहिनीहरूलाई यो वर्ग समीकरणको हलमा हामीले यस्तो एक्ज्याक्ट भ्यालु नआएर फर्मुला निकाल्ने खालको क्वेसन पनि एसईमा सोधेको छ। सोध्न सक्ने भएको हुनाले मैले अलिक छोटो विधिबाट यहाँ प्रस्तुत गर्ने कोसिस गरेको छु। अब अर्को उदाहरणमा जाउँ, सातौं उदाहरण हल गर्ने। सातौं उदाहरणले के भन्छ भन्दा 3x स्क्वायर इक्वल टु 48। अब यो घाताङ्कको नियमको हल भन्दा पनि यहाँ गुणाङ्क सहित दिएको हुनाले x स्क्वायर इक्वल टु 48/3 हुन्छ। x स्क्वायर इक्वल टु 14 भयो। अब नर्मल विद्यार्थीहरूले हामी के गर्ने चलन छ भने ओहो x स्क्वायर इक्वल टु 16 आयो, 16 आउनु भनेको 4 को स्क्वायर हो, स्क्वायर स्क्वायर हटाएर x इक्वल टु 4 मात्रै लेख्ने चलन हुन्छ। यसले हाम्रो अलिकति नम्बर काटिन्छ। किन भन्दा x को भ्यालु त 4 मात्रै होइन, प्लस माइनस 4 हुन्छ। अघि माथिल्लो उदाहरणबाटै हामीले के बुझेका छौँ, स्क्वायर हटाउँदा अर्कातिर रुट थपिन्छ, त्यो त थाहा छ, तर प्लस माइनस पनि सँगसँगै हुन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। त्यसैले x स्क्वायर इक्वल टु 16 आइसकेपछि x स्क्वायर इक्वल टु यो त प्लस माइनस 4 को स्क्वायर, किन त प्लस 4 को स्क्वायर पनि 16 नै हुन्छ, माइनस 4 को स्क्वायर पनि 16 नै हुन्छ। त्यसो भएकोले यी दुईटै प्लस माइनस 4 को स्क्वायर गर्दाखेरि प्लस 4 पनि हुन्छ माइनस 4 पनि हुन्छ भन्ने कन्सेप्ट चाहिँ हामीले बिर्सनु हुँदैन। छोटो विधिबाट यसरी पनि गर्न सकिन्छ। यो प्लस माइनस 4 गर्न हामी झुकिन्छौँ भने एकैचोटि 4 को स्क्वायर गऱ्यौँ भने अङ्क काटिन्छ, आफ्नो पाउने अङ्क घट्छ, गुम्छ। त्यसो भए त्यो गल्ती कम गर्नलाई के गर्ने, जब चलराशिको पावर 2 देखिन्छ त्यो भनेको वर्ग समीकरण हो। वर्ग समीकरण हल गर्नलाई सबै एकतिर बनाएर 0 बनाऊ, 16 लाई नै अगाडि ल्याउँ। अब यो त a स्क्वायर माइनस 16 भनेको 4 को स्क्वायर, a स्क्वायर माइनस b स्क्वायर को फर्ममा लेख्दा a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b हुन्छ, a प्लस b इन्टु a माइनस b हुन्छ। त्यसो भए x प्लस 4 इक्वल टु 0 भयो भने x को मान माइनस 4 हुन्छ। x माइनस 4 चाहिँ लियो भने x माइनस 4 यो माइनस 4 उता लाँदा x को मान प्लस 4 हुन्छ। यसो गर्दा x को मान प्लस माइनस 4 भन्ने दुवै अभियसली आउँछ। तर यो दोस्रो विधिबाट गयो भने हेर्दा छोटो छ, तर प्लस माइनस लेखिएन भने अङ्क अलिकति काटिन्छ, गुम्छ। त्यसकारण हामीले छोटो विधि मात्रै हेर्ने भन्दा पनि गल्ती कम हुने विधि
लाई फलो गर्नु आवश्यक हुन्छ भन्ने म भाइ बहिनीहरूलाई सल्लाह दिन चाहन्छु। तर जुन विधिबाट भए पनि आफूले गल्ती नगरिकन समाधान गर्न सफल हुन म शुभकामना पनि दिन्छु। अर्को उदाहरणमा जाउँ। अब यहाँ एउटा उदाहरण छ, सर्ट क्वेसनमा सोध्ने क्वेसन हो। यही प्रश्न लङ क्वेसनमा पनि यही मोडल हो। 4 नम्बरमा पनि यही सोध्छ, 2 नम्बरमा पनि यही सोध्न सक्छ। यहाँ क्वेसन छ x - 1/√x + 1 = 1। हामीले एउटा कन्सेप्ट कक्षा 8 देखि नै पढेको अनुपातीकरण भन्ने पर्छ, र्यासनलाइजेसन। यदि हरमा रुट भएको पद छ भने हरको रुट हटाउने नियमलाई हामी अनुपातीकरण भन्छौँ। त्यो अनुपातीकरण कक्षा 8 मा पढेका छौँ। यो यहाँनिर डाइरेक्ट देख्दा यो 1 को मुनि पनि 1 छ, क्रस मल्टिप्लाई गर्छु र त्यसपछि स्क्वायरिङ गरेर हटाउँछु भन्ने एउटा प्लान बनाउन सकिन्छ। तर त्यसो गर्दा हाम्रो प्रश्न जटिल बन्छ, समाधान हुँदैन, अप्ठ्यारो हुन्छ। त्यसो भए यो हरमा रुट भएको पद आयो भने पहिलो परीक्षण गरौँ। एउटा पहिले नै प्लान बनाऊ कि हरमा रुट भएको पद छ भने यो रुट भएको पदलाई हटाउनु पर्छ कि पर्दैन, अथवा अनुपातीकरणको नियमअनुसार हरको रुटलाई हटाउनु पर्ने कि नपर्ने। पर्ने हो भने रुट हटाएर अनि मात्रै क्रस मल्टिप्लाईको मेथडमा जाउँ, पर्दैन भने डाइरेक्ट क्रस मल्टिप्लाईको मेथडमा जाने। अब हरको रुट हटाउन पर्ने र नपर्ने चाहिँ कसरी चिन्ने भन्दा नर्मल्ली कस्तो हुन्छ भन्दा यो हरको रुट हटाउँदा यहाँ 2 पद छ, प्रत्येकलाई स्क्वायर गरौँ त के आउँछ? यो रुटलाई स्क्वायर गराउने के हुन्छ? रुट x लाई x हुन्छ, त्यो माथि छ। यो पल्लो पदलाई 1 लाई स्क्वायर गराउने के हुन्छ? 1 नै हुन्छ, माथि छ। यो हरमा भएका दुईटै पदलाई स्क्वायर गर्दा आउने पद यदि अंशमा छ भने त्यो चाहिँ अनिवार्य हटाउनु पर्छ, अनुपातीकरण गर्नुपर्छ अथवा रुट हटाउनु पर्छ। अब रुट हटाउने दुईटा नियम सानो क्लासमा पढेको, हामीले 9 क्लासतिरै देखि अलिअलि अध्ययन गरेको, सर्टमा हामीले पढेको यो अनुपातीकरण गर्ने। यो हरको रुट हटाउनु पर्यो भनेपछि 2 पद छ, प्लस चिन्ह छ, यहाँ a + b a - b बनाउने हो। कन्जुगेटले गुणन गर्ने, आनुपातिक गुणनखण्डले गुणन गर्ने। रुट x + 1 छ भने 1 पद भयो, त्यही पदले तलमाथि गुणन गर्ने हरअंशलाई। 2 पद छ भने प्लस भयो, माइनस चिन्ह भएकोले, माइनस भयो प्लस चिन्ह भएकोले गुणन गर्ने भनेर हामीले यो चाहिँ पढेका छौँ। चिन्ह प्लस भयो माइनस भएकोले, माइनस भयो प्लस भएकोले। किन यस्तो गरेको त भन्दा a + b * a - b, a² - b² को फर्ममा ल्याउनको लागि हो। ल यहाँ प्लस भएकोले माइनस भएको पदले तलमाथि गुणन गर्यौँ, अनि माथिको गुणन x - 1 * √x - 1 छँदैछ, अनि हरको गुणन √x + 1 √x - 1। यो माथिको जस्ताको तस्तै छ। a + b a - b भनेको a² - b² हुन्छ। यो √x हट्छ, √x र स्क्वायर हटेपछि बाँकी रह्यो x - 1। हेर्नुहोस् x - 1 काट्यो, अथवा हरको रुट हट्यो, बाँकी रह्यो के √x - 1 = 1। अब √x मात्र राख्ने 1, यो -1 उता लाँदा +1 हुन्छ, √x = 2। अब दुवैतर्फ वर्ग गरौँ, यो स्क्वायर गरौँ रुट हट्छ, यो पनि स्क्वायर गरौँ भने हट्छ र x = 4 हुन्छ। यसरी दिएको चौरासीको मान निकाल्ने अनुपातीकरण गरेर। अब त्यो अनुपातीकरण गर्न पर्ने नपर्ने हामीले कहाँ थाहा पायौँ भन्दा प्रत्येक पदको स्क्वायर अंशमा छ भनेपछि त स्क्वायर गरिदिउँ न त त्यसलाई। यो हरमा भएको पदको स्क्वायर यो माथिको भने त्यही √x को स्क्वायर गरिदिउँ यसलाई, त्यही 1 को स्क्वायर गरिदिउँ यसलाई। आखिरी रुट र स्क्वायर हट्दा यो x हुन्छ, यसको स्क्वायर। अब a² - b² को फर्ममा गयो, यो भनेको √x + 1 √x - 1 भयो। √x + 1 √x + 1 हट्यो। हाम्रो लक्ष्य भनेको के थियो? हरको रुट हटाउने थियो। हरको रुट र यो काट्यो, यो हट्यो। अब क्रस मल्टिप्लाई गऱ्यौँ, यहाँ 1 छ, 1 ले 1 लाई यति नै भयो। √x - 1 = 1, √x = यो 1 उता लाँदा 1 + 1, √x = 1 ले 2 भयो। दुवैतर्फ स्क्वायरिङ गऱ्यो भने x = 4 हुन्छ। यो एउटा क्वेसन उदाहरण हो। अर्को उदाहरणमा जाउँ अब हामी। सेम त्यस्तै क्वेसन छ, लङ क्वेसन, धेरै पटक परीक्षामा सोधेको क्वेसन हो। 3x - 4/√3x + 2 = 2 + √3x - 2/2। यहाँ पनि अंशमा रुट देखियो, तर यहाँ चाहिँ हरमा रुट देखियो। यो हरको रुट हटाउनु पर्ने, यता त लसलिन्छ, समस्या भएन। यो रुट हटाउनु पर्ने कि नपर्ने भन्दा यसलाई स्क्वायर गरौँ,
ठ्याक्कै 3x हुन्छ। यसलाई स्क्वायर गरौँ 2 को स्क्वायर 4 हुन्छ भने चाहिँ हरको यहाँ दिएका प्रत्येक पदको स्क्वायर यहाँ माथि छ भने त्यसैको स्क्वायर बनाइदिउँ यसलाई √3x को स्क्वायर 4 को भनेको 2 को स्क्वायर मुनि √3x + 2 छँदैछ। यहाँ 2 एलसिएम लियो भने 2 2 जा 4 हुन्छ यहाँ प्लस अनि 2 2 काटिहाल्छ 1 1 ले यसलाई मल्टिप्लाई गर्दा √3x - 2 हुन्छ। कहिलेकाहीँ मिस्टेक कहाँ हुन्छ भने यदि यो प्लसमा माइनस थियो भने चाहिँ यो माइनसले यो माइनसलाई मल्टिप्लाई हुन्छ। यो माइनस सबैको हो त्यसैले यो दुवैलाई बाँड्नुपर्छ माइनस माइनस प्लस बनाउन यहाँ गल्ती हुन सक्छ भाइ बहिनी। अब यसलाई हेरौँ a² - b² भनेको a - b a + b हुन्छ अनि मुनिको √3x + 2 छँदैछ। यता 4 मा 2 2 घटाउँदा 2 + √3x/2 यो √3x + 2 √3x + 2 काटियो बाँकी रह्यो के √3x - 2 मात्रै यता 2 + √3x/2 अब यहाँ मुनि त 1 छ क्रस मल्टिप्लाई गरौँ 2 ले यसलाई मल्टिप्लाई गर्दा 2 × √3x 2 √3x हुन्छ। कहिलेकाहीँ 2 3 जा 6 लेख्न चलन छ। यो रुटको गुणन चाहिँ के हुन्छ भन्दा रुट भित्रको भित्रै गुणन हुन्छ बाहिरको बाहिरसँग गुणन हुन्छ। 2 यहाँ 1 छ 2 1 जा 2 √3x - 2 2 जा 4 भयो इक्वल टु यो 1 ले यता मल्टिप्लाई गर्दा 2 + √3x हुन्छ। अब √3x र √3x सजातीय पदहरू छन् त्यो एक ठाउँ ल्याउँ 2 √3x यो प्लसलाई अगाडि ल्याउँदा -√3x हुन्छ इक्वल टु 2 यो -4 उता जाँदा +4 हुन्छ। अब दुईटा √3x बाट एउटा √3x घटाउँदा एउटा √3x इक्वल टु 6। अब यसलाई वर्ग गरौँ √3x को स्क्वायर 6 को नि स्क्वायर रुट र स्क्वायर हट्यो 3x इक्वल टु कति हुन्छ 6 6 36 हुन्छ x इक्वल टु 36/3 भनेको 12 हुन्छ। यसरी x को भ्यालु आउँछ। अब यो लङ क्वेसन 4 मार्क्सको क्वेसन धेरै पटक सोधेको क्वेसन। अघिल्लो हेर्ने हो भने यो सर्ट क्वेसनमा सोधेको छ पछिल्लो हेर्ने भने यो लङ क्वेसनमा सोधेको छ। आखिर प्रक्रिया र काम एउटै छ। यहाँ पनि त्यही स्क्वायरमा लगेर रुट हटाएर क्रस गुणन गरेर स्क्वायरिङ गर्यौँ यहाँ पनि त्यही स्क्वायरमा लगेर रुट हटाएर क्रस मल्टिप्लाई गरेर स्क्वायरिङ गरेका छन्। एउटै मेथड छ तर यहाँ चाहिँ अलिकति थोरै यो एलसिएम एचसिएफ का कामहरू पनि थोरै जोडिएको हुनाले यो लङ क्वेसनमा सोध्ने गरेको पाइन्छ। भाइ बहिनीहरूले विभिन्न विधिहरू हुन्छन्। यहाँ मैले एउटा विधिबाट सजीकरण गरिरहेको होला भाइ बहिनीहरूले अरू विभिन्न विधि पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तो अघि मैले यहाँ एउटा क्वेसन गरेको थिएँ तपाईँहरूलाई त्यो क्वेसनले जस्तो यहाँनिर यो एउटा क्वेसनमा x - 9 = √3 + √x + 3 छ। यहाँ दुईटा भ्यालु आयो वर्ग समीकरणको रूपमा 9 चाहिँ मान्य भएन 16 चाहिँ मान्य हो। अब अलिकति क्षमतावान विद्यार्थीले अलिकति अभ्यास बढी गरेको विद्यार्थीले यो मात्रै हैन दुईटा मान ननिकालेर डाइरेक्ट 16 निकाल्न पनि सक्छ। कसरी सक्छ भन्दा यहाँ हेर्यो भने यही √x को स्क्वायर हो यो यही 3 को स्क्वायर हो यो भनेपछि यसलाई यहाँ मुनि ल्याएर सेम अघि भर्खर x - 1 x + 1 गरे जस्तो यो दुईटैलाई मुनि ल्याएर यता इक्वल टु 1 मात्रै राख्यो भने √x को स्क्वायर 3 को स्क्वायर गरेर फर्मुला लगायो भने सेम यो अहिले भर्खर गरेको यो क्वेसनसँग म्याच हुन्छ त्यो क्वेसन। यसरी पनि हामी समाधान गर्न सक्छौँ। त्यसैले एउटा मात्रै विधि हुँदैन। भाइ बहिनीहरूले विभिन्न वैकल्पिक विधिहरू खोज्ने र एकदम त्यो क्वेसनसँग परिचित भएर क्वेसन देख्ने बित्तिकै यो यस्तो प्रक्रियाबाट जान्छु भनेर क्षमता त्यो खालको क्षमता विकास गराउनलाई बढी अभ्यास गर्न म भाइ बहिनीहरूलाई यो अनलाइन कक्षा मार्फत सूचित गर्छु अनुरोध गर्छु। अब अर्को उदाहरणमा जाउँ। यो हामीले छलफल गऱ्यौँ। अब अर्को सल्भ गर्ने नै एउटा क्वेसन आयो घाताङ्कको नियमसँग सम्बन्धित समस्या। घाताङ्कको नियमसँग सम्बन्धित यो समस्यामा हामीले अब कसरी समाधान गर्ने यो घाताङ्कको नियमसँग सम्बन्धित लङ क्वेसन हो। यो परीक्षामा सोधेको क्वेसन यो लङ क्वेसन यहाँ के देखेको छ भन्दा 2 को पावर x - 2 2 को पावर 3 - x = 3 टुक्र्यौँ
टुक्र्याउँदा हामीले घाताङ्कको नियम के बुझेका छौँ भन्दा जोड भए गुणन हुन्छ अथवा गुणनमा आधार उस्तै छ, गुणन छ भने पावर जोडिन्छ, आधार उस्तै छ भाग छ भने पावर घटाइन्छ। यो नियम हामीले पढेका हौँ। त्यसो भए यहाँ त माइनस छ, यहाँ 2 को पावर x, यहाँ पनि 2 को पावर x त मिल्यो। हाम्रो त x को भ्यालु निकाल्नलाई यो 2 को पावर x दुई ठाउँ भएकोलाई त एक ठाउँ बनाउन कोसिस गर्नु पर्यो। त्यसो भए 2 को पावर x माइनस 2 र 2 को पावर x 3 माइनस x लाई टुक्र्याउँ। यसलाई 2 को पावर x, यो माइनस त भाग हो, त्यसैले भाग भनेको भिन्नमा जान्छ। 2 कै पावर x 2 कै पावर माइनस 2 माइनस 2 भनेको तल प्लस भएर जान्छ। त्यस्तै यसलाई टुक्र्यायो भने 2 को पावर 3 2 को पावर माइनस x भनेको मुनि झार्दा 2 को पावर प्लस x हुन्छ अथवा भाग हो यो माइनस 1 भनेको। अब यहाँ हेर्नुहोस् त 2 को पावर x 2 को पावर x त मिल्यो, टुक्र्याइयो। माथि नै माथि दुवै अंशमा थियो वा हरै हरमा थियो भने त कमन लिन सकिन्थ्यो। एउटा आयो अंशमा, अर्को आयो हरमा। यसरी टुक्र्याउँदा उस्तै घात भएका चलराशियुक्त पद एउटा अंशमा अर्को हरमा आएको अवस्था देखियो भने हामीले अब चाहिँ के कन्सेप्ट बनाउने, यो वर्ग समीकरण सम्बन्धी हो। यो त कमन लिन सक्दैनौँ अंश र अर्को, के गर्ने त्यसो भए यसलाई भन्दा एउटा कुनै चलराशि मानेर गरौँ न, सजिलो हुन्छ। मान्नै पर्छ भन्ने होइन, नमानिकन पनि यसलाई समाधान गर्न सक्छौँ, तर यहाँ मानेर गरौँ त अलि सहज हुन्छ। यो 2 को पावर x जुन चलराशि भएको पद छ, सेम पद, त्यसलाई एउटा चलराशि a मानिदिउँ ल। a मान्यो भने यो a 2 को पावर x भनेको a, 2 को पावर 2 भनेको 4 प्लस यो 2 को पावर 3 भनेको 8 अनि 2 को पावर x भनेको a मानेका छौँ हामीले इक्वल टु 3। एलसिएम लियौँ, 4 र a को एलसिएम 4a हुन्छ। 4 र 4 काटिन्छ र यो a ले यसलाई गुणन गर्दा a स्क्वायर प्लस a ले यसलाई डिभाइड गर्दा 4 आउँछ, 4 ले यसलाई गुणन गर्दा 32 हुन्छ इक्वल टु 3। क्रस मल्टिप्लाई गर्नु, यहाँ मुनि 1 छ, 1 ले a स्क्वायर प्लस 32 लाई त्यति नै भइहाल्यो। 4a ले 3 लाई 4 3 जा 12a। अब चलराशिको पावर यहाँ कति देखियो, सबभन्दा ठुलो 2। 2 देख्ने बित्तिकै यो वर्ग समीकरण हो। वर्ग समीकरणको हल गर्नलाई सबैलाई एकतिर बनाऊ। यो 12a लाई पनि अगाडि ल्याऊ, 0 बनाऊ एकतिर। यो 12a अगाडि ल्याउँदा माइनस भयो, अरू केही पनि छैन। a स्क्वायर माइनस 2a प्लस 32 इक्वल टु 0 हुन्छ। अब यसलाई फ्याक्टराइज गरौँ। यसमा ठुल्ठुलो अङ्कहरू पनि आउन सक्छ। भाइ बहिनीहरूले के चाहिँ एउटा मानसिकता बनाइराख्दा सजिलो हुन्छ भने यहाँ हामीले केलाई a मान्दा केलाई मानेका छौँ, बेस 2 लाई। बेस 2 लाई, बेस चाहिँ 2 छ। त्यसो भए यहाँ हुने यो बिचकोलाई टुक्र्याउँदा आउने फ्याक्टर चाहिँ 2 को पावरमा जाने नै हुन्छन् के। यहाँ टुक्रा यहाँ 3 लाई मानेको छ भने 3 को पावरमा जाने गरिकै टुक्रिने मानहरू हुन्छ। त्यसैले 32 जोड्दा 32 आउने, 12 लाई टुक्र्याउने, 8 र 4 जोड्दा 12 नै हुन्छ, 8 6 को 32 पनि हुन्छ। माइनस 8 र माइनस 4 जोडेर टुक्र्याउने अन्तिमको प्लस भएपछि भने चाहिँ माइनस र माइनस त जोडिन्छ। अब यहाँ a कमन आयो, a माइनस 8 माइनस 4 कमन आयो, a माइनस प्लस त माइनस हुन्छ, माइनस कमन लिएपछि चेन्ज हुन्छ साइन 8 इक्वल टु 0। a माइनस 8 कमन, a माइनस 4 बाँकी इक्वल टु 0। ल यहाँ दुईवटा भ्यालु आयो, a माइनस 8 एउटा लियो, अर्को a माइनस 4 लियो भने a को भ्यालु 8 एउटा, a को भ्यालु अर्को 4 आउँछ। दुईवटा भ्यालु आयो। अब हाम्रो क्वेसन त a छैन, यहाँ त चलराशि, हामीले त सजिलोको लागि मात्रै a मानेको हो। त्यसो भए a को मान फिर्ता गरौँ। अब a केलाई a मानेको थियो, 2 को पावर x लाई a मानेको थियो। अब त्यो a को सट्टामा 2 को पावर x फिर्ता गरिदिउँ। फिर्ता गर्दा x को भ्यालु एउटा 2 को पावर x इक्वल टु 8 हुन्छ। a को सट्टामा 2 को पावर x राख्दा अब यसलाई 2 को पावर x इक्वल टु यसलाई 2 को पावर 3 गर्न सकिन्छ र 2 हटाएर x को भ्यालु 3 एउटा। अर्को a इक्वल टु 4 भएको अवस्थामा a को ठाउँमा 2 को पावर x राख्नु भने 4 भनेको 2 को पावर 2 हो, अनि 2 को पावर x इक्वल टु 2 को पावर 2 भनेको 2 हटेर x इक्वल टु 2 हुन्छ। यसरी x को भ्यालु 2 एउटा 3 एउटा हुन्छ। यो लङ क्वेसन हो, धेरै सोधेको मोडल, धेरै महत्त्वपूर्ण क्वेसन हो। यस्तो मानेर वर्ग समीकरणको रूपमा आएर दुईटा भ्यालु निकाल्ने यो धेरै पटक सोधेको क्वेसन हो। अर्को यही प्रकृतिको क्वेसन हेरौँ ल। 9 को पावर x माइनस 2, यो पोइन्ट भनेको मल्टिप्लाई हो, सामान्यतया यो मल्टिप्लाई हो, यो चाहिँ घाताङ्कका लागि इक्वल टु 3। अब यहाँ हामीले क्वेसनलाई हेरौँ, 3 को पावर x छ, यहाँ x त मिल्यो, पावर x त मिल्यो, तर यहाँ 3 को छ, यहाँ चाहिँ 3 को स्क्वायरको छ।
यक्सको भ्यालु निकाल्नलाई यक्स एक ठाउँ बनाउनलाई 3 कै पावर यक्स 3 कै पावर यक्स थियो भने त कमन लिन सकिन्थ्यो। तर यहाँ यक्स त मिलेको देखियो, 3 को सट्टामा यहाँ चाहिँ 9 पो देखियो। त्यसो भए त यसलाई के गर्न सकिन्छ भन्दा 3 को पावर यो 3 सँग 3 स्क्वायर रहेछ। अब यसलाई के गर्ने 3 मै लैजाउँ त, 3 को पावर 2 हुन्छ। यो 3 को स्क्वायर को होल पावर यक्स हुन्छ। हामीलाई त 3 सँग यक्स चाहिएको छ, त्यसैले 3 को पावर 2 भनेको 9 भइहाल्यो, यक्स छँदैछ। मैले किन यो यक्स भित्र लेखेँ भन्दा यो 3 को पावर यक्ससँग म्याच गराउनको लागि। यसलाई 9 लाई 3 को पावर 2 गर्न सकिन्छ अनि यक्स त छँदैछ। अब हेर्नुहोस् 3 को पावर यक्स नि छ, यहाँ पनि 3 को पावर यक्स छ, तर यहाँ 3 को पावर यक्स को पावर एउटा छ 1, यहाँ चाहिँ 3 को पावर यक्स को पावर 2 छ। यदि उस्तै पद आयो कमन लियो पनि त एउटा लियो भने त एउटा त बाँकी नै रहिरहन्छ, एक ठाउँ सीमित भएन। एउटै पद आयो तर एउटा होल स्क्वायर भएको आयो, एउटा स्क्वायर नभएको आयो भने त्यसलाई पनि मानेर गरौँ, सजिलो हुन्छ। 3 को पावर यक्सलाई ए मानौँ भने यसलाई ए स्क्वायर माइनस 2 यसको सट्टामा ए माइनस 3 इक्वल टु 0 भयो। यो पनि वर्ग समीकरण भयो। अब यसलाई फ्याक्टराइज गरौँ, 3 एकान 3 घटाउँदा 2 आउने, 3 बाट 1 घटाउँदा 2 हुन्छ। त्यसैले ए स्क्वायर माइनस 3a, अब घटाउनलाई त माइनससँग त प्लस मात्रै घट्छ, त्यसैले प्लस ए माइनस 3, अथवा एक लाइन बढी गरौँ 3 माइनस 1 गरेर अनि ब्राकेट खोल्दा यहाँ चिन्ह बिग्रिँदैन। त्यसो गरौँ भने झन् बेस हुन्छ, एक लाइन बढी भयो भने। ए कमन लिउँ ए माइनस 3 प्लस यहाँ केही पनि कमन छैन 1 आउँछ, ए माइनस 3 इक्वल टु 0, ए माइनस 3 कमन आयो ए प्लस 1 बाँकी रह्यो इक्वल टु 0। यसो गर्दा एकपटक ए माइनस 3 इक्वल टु 0 हुन्छ, अर्को ए प्लस 1 इक्वल टु 0 हुन्छ। ए माइनस 3 इक्वल टु 0 हुँदा के हुन्छ ए इक्वल टु 3। अब हाम्रो क्वेसन त ए होइन, ए को भ्यालु त 3 को पावर एक्स फिर्ता राखौँ, 3 को पावर एक्स इक्वल टु 3 को पावर 1, 3 3 काट्यो, एक्स को भ्यालु कति आयो 1 आयो, 1 आयो। अर्को ए प्लस 1 इक्वल टु 0 हुन्छ। ए प्लस 1 इक्वल टु 0 लियो भने ए इक्वल टु माइनस 1 हुन्छ। अब ए को भ्यालु फिर्ता राखौँ त, ए को मान 3 को पावर एक्स फिर्ता राख्यो भने माइनस 1 भयो। अब 1 प्लस 1 थियो भने त यसलाई हामी 3 को पावर 0 गर्न सक्थ्यौँ, तर माइनसलाई कहिल्यै पनि पावरमा बदल्न यो कम्प्लेक्स नम्बर हो। यसमा माइनस लेखेर अनि 3 को पावर 0 लेख्न पाइँदैन, किनभने माइनस 3 र प्लस 3 फेरि काटिने अवस्था पनि हुँदैन। माइनस 3 कै पावर त 0 होइन, यो माइनस 3 को पावर 0 चाहिँ माइनस 1 त हुँदैन। त्यसैले यो माइनस भ्यालुलाई एक्सपोनेन्सियलमा लैजान घातको रूपमा बदल्न सकिन्न, त्यसैले यो अमान्य भयो। यो मानै एकुरेट नभएको कारणले यो मान अमान्य हुन्छ, त्यसकारण यसको भ्यालु यहाँ 1 मात्रै मान्य हुन्छ। यस्ता मान्य हुने र अमान्य हुने विभिन्न अवस्थाहरू हुन्छन्। कुनै बेला दुईटै मान फिट हुने पनि हुन्छन्, कुनै बेला दिएको मध्ये दुईटै मान फिट नभएर एउटा मात्रै मान फिट हुने पनि अवस्था हुन सक्छ। त्यसकारण भाइ बहिनीहरूले यस्तो कुरामा पनि धेरै ख्याल गर्नुपर्ने हुन्छ। यो अर्को उदाहरण हो हाम्रो। अब अर्को हामी अर्को एउटा उदाहरणतर्फ अभ्यास गर्न प्रयास गरौँ है त। अब समीकरण हल नभएर कहिलेकाहीँ यो हल गर्ने क्वेसनहरूमा यस्ता खालका चाहिँ प्रमाणित गर्नुहोस् भनेर सामान्य क्वेसनहरू दिन सक्छ सर्ट क्वेसनमा। अब यहाँ क्वेसन के दियो भने ए इक्वल टु 5 को पावर एक्स, बी इक्वल टु 5 को पावर वाई, ए को पावर वाई र बी को पावर वाई को प्रोडक्ट चाहिँ 25 छ भने एक्स वाई इक्वल टु 1 प्रुभ गर भनेर दियो क्वेसन। हामीले a इक्वल टु 5 को पावर एक्स, b इक्वल टु 5 को पावर वाई, a टु द पावर वाई, b टु द पावर एक्स इक्वल टु 25 भए प्रमाणित गर्नुपर्ने के छ एक्स वाई इक्वल टु 1। हामीले एक्स वाई इक्वल टु 1 प्रमाणित गर्न, यो प्रमाणित गर्ने ठाउँमा एक्स र वाई को भ्यालु राख्ने वा त्यो भन्ने हुँदैन। यस्तो घाताङ्कको प्रश्न आयो जहाँ प्रमाणित गर्ने आयो भने हाम्रो एउटा टेक्निक छ यसमा। त्यो टेक्निक के हो भने प्रमाणित गर्ने ठाउँमा दिएका भेरिएबलहरू के छ, एक्स वाई छ। एक्स वाई भएको यो गिवन कन्डिसनमा एक्स र वाई यो प्रमाणित गर्नुपर्ने भएको ठाउँमा भएको भेरिएबल दुईटै एक्स वाई प्रयोग भएको कुन पद छ त, कुन इक्वालिटी कुन चाहिँ एउटा टर्म छ त भन्दा
a इक्वल टु 5x मा त x y छैन, यहाँ x र a मात्रै छ। यहाँ हेऱ्यो भने y र b मात्रै छ। तर तेस्रो टर्ममा हेरौँ त ab y र x दुवै समावेश भएको त यो तेस्रो सम्बन्ध रहेछ नि, यहाँबाट सुरु गर्ने हो। यो प्रमाणित गर्नुपर्ने भेरिएबल भएको टर्म भनेको यो थर्ड टर्म हो, यसबाट हामीले समाधान गर्न सक्छौँ भन्ने कुरामा हामी जानु पर्यो। अब त्यसो भए हेरौँ, a को पावर y b को पावर x को प्रोडक्ट इक्वल टु 25। अब a को भ्यालु राख्नु त, a को भ्यालु कति छ 5 को पावर x, अनि यो y त सधैँ छ। b को भ्यालु राखौँ 5 को पावर y, अनि यो पावर x सधैँ छ इक्वल टु 25। अब यो बाहिर भित्र त मल्टिप्लाई हुन्छ, 5 को पावर xy 5 को पावर xy नै भयो इक्वल टु 25। अब यहाँबाट दुईटा बाटो छ, दुईटा विकल्पहरू छ। हाम्रो घाताङ्कको नियम त कि आधार उस्तै कि पावर उस्तै हो। यहाँ हेऱ्यो भने आधार पनि 5 छ, आधार उस्तै लिएर गर्छु भन्यो भने एउटा टेक्निक, पावर पनि त उस्तै छ नि, पावर पो एउटा लिएर गर्छु भन्यो भने अर्को टेक्निक। मैले दुईटैलाई यहाँ प्रस्तुत गरेको छु। आधार एउटा लियो भने गुणनमा त पावर जोडिन्छ, 5 र 5 एउटा कमन 5 बेस लियो भने xy र xy जोडिने हो पावर इक्वल टु 5, 25 भनेको नि 5 स्क्वायर हो। अब 5 को पावर xy र xy ले त दुईटा xy हुन्छ, 5 को स्क्वायर 5 बाट 2xy इक्वल टु 2 हुन्छ। आधार काटिएपछि xy इक्वल टु 2/2 भनेको xy इक्वल टु 1 प्रमाणित भयो, xy इक्वल टु 1 आयो। दोस्रो विधिमा पावर पो एउटा लिन्छु भने xy एउटा लियो भने 5 × 5 हुन्छ, 5 को पनि xy 5 को पनि xy हो, एउटा पावर लियौँ। अब 5 × 5 = 25, 25 को पावर xy इक्वल टु यो 25, 25 को पावर त 1 हो, 25 25 हटाएर xy इक्वल टु 1। यसरी पनि प्रमाणित गर्न सकिन्छ। यहाँ दुईटा विकल्पहरू हामी देखिरहेका छौँ। यसरी यो 2 नम्बरे सर्ट क्वेसनमा सोध्ने र सोधेको मोडल हो भाइ बहिनीहरूले यो घाताङ्कको नियम सम्बन्धीको प्रमाणित गर्ने। अर्को जाउँ, अर्को पनि यस्तै प्रमाणित गर्ने। यसो उदाहरण हेरौँ। इफ m इक्वल टु n टु द पावर p, n इक्वल टु p टु द पावर m and p इक्वल टु m टु द पावर n, then prove that m and p इक्वल टु 1। यहाँ के दियो, m इक्वल टु n टु द पावर p, n इक्वल टु p टु द पावर m, p इक्वल टु m टु द पावर n दिएको छ, यो दिएको छ। अब प्रमाणित गर्नुपर्ने के छ, m × n × p इक्वल टु 1। अब m n र p को भ्यालु यहाँ राख्ने होइन। यो अघि पनि मैले भनेको छु, प्रमाणित गर्नुपर्ने ठाउँबाट समस्या समाधान हुँदैन, दिएकोबाट समस्या समाधान गर्न सुरु गर्नुपर्छ। यो दिएको यो पहिलोबाट थाल्ने कि दोस्रोबाट थाल्ने कि तेस्रोबाट थाल्ने, तिनटैबाट हुन नि सक्छ, दुईटाबाट थाल्ने हुन नि सक्छ, एउटा मात्रैबाट मिल्ने पनि हुन सक्छ। कसरी पत्ता लगाउने, प्रमाणित गर्नुपर्ने के दिएको छ, m n p इक्वल टु 1। यहाँ के भेरिएबल छ, m n र p। त्यो m n p तिनटै भएको कुन पदमा छ, फर्स्टमा छ m n p 6, यहाँबाट थाल्दा हुन्छ। दोस्रोमा छ m n p 6, दोस्रोबाट पनि थाल्न सकिन्छ। तेस्रोमा छ m n p 6, भनेपछि यी तिनटा जुनसुकैबाट थाल्दा पनि हुन्छ। अब म त्यसो हो भने म पहिलोबाट थाल्छु नि त। भाइ बहिनीहरूले भरे यही क्वेसनलाई पहिलोबाट यमबाट थाल्यो भने यनबाट थाल्न पनि सक्नुहुन्छ, पीबाट थालेर घरमा अभ्यास गर्नु होला। मैले यो पहिलोबाट थालेँ, m इक्वल टु n टु द पावर p। केबाट थालेँ, यमबाट। यसलाई पनि मान राख्दै राख्दै यममै लगेर टुङ्ग्यौँ, m इक्वल टु n टु द पावर p छ। अब m छ, m नै लेखेँ। n को भ्यालु के छ, p को पावर m, n को सट्टामा p को पावर m, अनि यो p त छँदैछ भनेको p को पावर pm। फेरि m p को भ्यालु राखौँ, m को पावर n छ, p को भ्यालु m को पावर n राख्यो भने यो m र p यहाँ छँदैछ। यसलाई ब्राकेट खोलौँ, m को पावर यहाँ त 1 हुन्छ, m को पावर m n र p हुन्छ, m n र p हुन्छ। त्यसो भए m n र p यो होल पावर ब्राकेट गुणन हुने हो, क्रम मिलाएर लेखेँ मैले। अब दुवैतर्फ आधार m नै m भएपछि त्यो m हटाएर m n p इक्वल टु 1 प्रमाणित भयो भनेर सर्ट क्वेसनमा यस्ता दिमाग अलिकति क्विक माइन्डलाई परीक्षण गर्ने खालका क्वेसनहरू पनि धेरै सोध्न सक्छ। यसमा पनि तयार रहनलाई म अनुरोध गर्छु। र भाइ बहिनीहरूले यो यहाँ
म के जानकारी गराउँछु भने अहिले मैले यमबाट सुरु गरेँ भने भाइ बहिनीहरूले यो दोस्रोबाट तेस्रोबाट सुरु गरेर पनि यसलाई अभ्यास गर्नुहुन पनि म सूचना जानकारी गराउँछु। अब अर्को क्वेसन लङ क्वेसनमा सोधेको हो यो एससीमा सोधेको क्वेसन सोध्न सक्ने क्वेसन एउटा मोडल यदि a स्क्वायर प्लस 2 इक्वल टू 3 टू द पावर 2/3 प्लस 3 टू द पावर माइनस 2/3 भए 3a क्यूब प्लस 9a इक्वल टू 8 प्रमाणित गर भन्छ। अब यहाँनिर यो प्रमाणित गर्ने ठाउँमा कुनै भ्यालु राखेर गर्ने खालको हिसाब होइन यो मैले अघि पनि भने यहाँ 84 a छ त्यसैले a प्रयोग भएको दिएको कन्डिसनबाटै हामीले हिसाब गर्न सुरु गर्नु पर्यो। a स्क्वायर प्लस 2 इक्वल टू यो 3 को पावर 2/3 प्लस 3 को पावर माइनस 2/3 छ। अब हामीले के हेरौँ भने यो दुवैको 1/3 बनाएर यसलाई होल स्क्वायरमा लैजाउँ 2 into 1 हो 3 को पावर 1/3 अनि होल स्क्वायर आखिर यो 2 ले गुणन गर्दा 2/3 नै हुन्छ। यसलाई पनि 3 को पावर माइनस 1/3 अनि होल स्क्वायर हुन्थ्यो त्यो माइनसलाई तल झार भने प्लस हुन्छ अथवा माइनस हुनु भनेको भाग हो। हर बाह्य अंशमा बाह्य हरमा ल्यायो भने यसको चिन्ह परिवर्तन हुने हाम्रो घाताङ्कको नियममा हामी अभ्यस्त भइसकेका छौँ। यो तल झारियो। अब a स्क्वायर प्लस 2 इक्वल टू 3 को पावर 1/3 को होल स्क्वायर प्लस यो त 3 को पावर 1/3 को होल स्क्वायर हुने भयो यो 1 को नि स्क्वायर हुन्छ। अब यसलाई a स्क्वायर प्लस यसलाई b मान्यो भने a स्क्वायर प्लस b स्क्वायर को फर्मुला लाउँ त। यसको दुईटा फर्मुला छ। एउटा फर्मुला भनेको a माइनस b को होल स्क्वायर प्लस 2ab अर्को a प्लस b को होल स्क्वायर माइनस 2ab। अब यसमा a माइनस b को होल स्क्वायर प्लस 2ab सूत्र किन लाग्यो भन्दा यहाँ प्लस 2ab लाउँदा यो काटिएर 2 लाई हामीले सकेसम्म सामान्यीकरण गर्ने हो हटाउने हो धेरै हटाउने। त्यसैले यो प्लस 2 भएको हुनाले यहाँ प्लस भएको मान राख्नलाई अगाडि माइनस भएको सूत्र लाउनु पर्यो। a माइनस b भनेको 1/3 को पावर 1/3 हुन्छ a माइनस b को होल स्क्वायर प्लस 2ab 2a भनेको यो भयो b भनेको 1/3 को पावर 1/3 यो काट्यो के बाँकी रह्यो भन्दा a स्क्वायर प्लस 2 इक्वल टू 3 को पावर 1/3 माइनस 1/3 को पावर 1/3 को होल स्क्वायर प्लस 2 दुवैतर्फ 2 त हटाउँदा मिल्यो। के बाँकी रह्यो a स्क्वायर इक्वल टू यो 3 को पावर 1/3 माइनस 1/3 को पावर 1/3 को होल स्क्वायर। त्यसमा स्क्वायर स्क्वायर पनि हटायो भने a इक्वल टू कति हुन्छ 3 को पावर 1/3 माइनस 3 को 1/3 को पावर 1/3 हुन्छ। a को भ्यालु आयो। त्यसो भए अब a को भ्यालु यहाँ राख्न सक्छौँ। a को भ्यालु राखेर पनि हिसाब गर्न सकिन्छ। मैले त्यसो गरिनँ अझै सहज सजिलो विधि के छ a को मान यहाँ राखेर पनि हिसाब गर्न सकिन्छ। अर्को त्यसो नगरेर मैले यसैलाई निरन्तर अगाडि बढाएँ। यहाँ प्रमाणित गर्नुपर्नेमा सबभन्दा ठुलो पावर कति छ 3 त्यसो भए यसलाई पनि क्युबमा लैजाउँ दुवैतर्फ घन घाताङ्क 3 बनाऊ a लाई a को क्युब यसलाई पनि होल क्युब बनाऊ a क्युब इक्वल टू अब a माइनस b को होल क्युब को फर्मुला a क्युब माइनस b क्युब माइनस 3ab इन्टु a माइनस b फर्मुला हो। त्यसो भए a क्युब भनेको 3 को पावर 1/3 को होल क्युब माइनस b क्युब भनेको यो b हो 1/3 को पावर 1/3 यसको होल क्युब a क्युब माइनस b क्युब माइनस 3ab 3 इन्टु a भनेको यो भयो b भनेको 1/3 को पावर 1/3 3ab इन्टु a माइनस b यो माइनस यो दुईटा छ यो दुईटा माइनस छ 3ab इन्टु a माइनस b फर्मुलामा लगायौँ हामीले। अब हेरौँ यहाँ a क्युब इक्वल टू यो 3 र 3 त काटिन्छ यहाँ 3 मात्रै र माइनस यो 1 को क्युब भनेको 1 नै हुन्छ। यहाँ पनि यो तल हरको क्युब भनेको 3 र 3 काटेर 3 रहन्छ माइनस यो दुईटै काट्यो 3 यहाँ हेरौँ त a को भ्यालु कति छ 3 को पावर 1/3 माइनस 1/3 को पावर 1/3 यसलाई भनेको त a राख्न सकिन्छ। त्यसो भए यसको सट्टामा a राखिदिएँ मैले a को मान i बाट राखियो। अब एलसिएम लियौँ यहाँ 3 एलसिएम लियो भने के हुन्छ 3 3 जा 9 माइनस 3 3 काटेर 1 रह्यो माइनस यो 3 ले यहाँ मल्टिप्लाई हुँदा 3 3 जा 9 हुन्छ। अब क्रस मल्टिप्लाई गर्यो भने 3a क्युब इक्वल टू 9 मा 1 घट्यो 8 माइनस 9a। अब हाम्रो प्रमाणित गर्नुसँग नि हेर्दै गर्नुपर्छ बेला बेला फर्केर हेर्दै गर्नुपर्छ कि a क्युब 3a क्युब नि आइसक्यो 9a नि आयो 8 पनि आयो भनेपछि अब यसलाई यो माइनसलाई अगाडि ल्याएँ 3a क्युब
माइनस अगाडि ल्याउँदा +9a = 8 प्रमाणित भयो। यसरी विभिन्न खालका प्रश्नहरू हामीलाई दिने गर्छ, सोध्ने गर्छ, प्रमाणित गर्ने, हल गर्ने भनेर विभिन्न खालका क्वेसनहरू हामीलाई सोध्ने गर्छ। यो यस्ता प्रश्नमा धेरैभन्दा धेरै प्र्याक्टिस बुकमा लाई प्रयोग गरेर भाइ बहिनीहरूले अध्ययन गर्न, बढीभन्दा बढी मेहनत गर्न म व्यक्तिगत रूपबाट र यो अनलाइन शिक्षा सञ्चालन गर्ने आयोजकै तर्फबाट पनि म भाइ बहिनीहरूलाई अनुरोध गर्छु। अब आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको विषयवस्तुलाई मैले यहाँहरू सामु सम्पन्न गरिसकेको छु, पस्किसकेको छु। भोलिका दिनमा फेरि आगामी मङ्गलबार गणितका अन्य विषयहरू, अब बाँकी रहेको विषयहरूलाई लिएर पस्कनेछु। भाइ बहिनीहरूलाई अलिक जटिल मानेको विषय ज्यामिति र ज्यामितिको पनि अलिकति बाहिरी साध्य र कोणका मान पत्ता लगाउने छोटा क्वेसनहरू लिएर उपस्थित हुनेछु। यो कक्षाबाट सकेसम्म अफलाइनमै पनि यहाँहरूले भिडियो हेर्न सक्नुहुनेछ। त्यसका लागि चाहिँ यहाँहरू खादबारी नगरपालिका अनलाइन एजुकेसन भन्ने युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। त्यहाँनिर डाउनलोड गरेर अहिलेसम्म अङ्ग्रेजी, विज्ञान र गणित, अनिवार्य गणित विषयका महत्त्वपूर्ण विषयवस्तुलाई परीक्षाको लागि तयारी हुने गरी परीक्षा केन्द्रित ढङ्गबाट उदाहरणहरू मार्फत विद्यार्थीहरूलाई रहेका दुविधाहरू, कन्फ्युजनहरू हटाउनका लागि गरिएको प्रयत्नका हरेक सामग्रीहरू तपाईँहरू युट्युबमा गई खादबारी नगरपालिका अनलाइन एजुकेसन भन्ने च्यानल सर्च गर्नुहोस् र त्यसलाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि हरेक दिनका नोटिफिकेसन तपाईँहरूलाई आउँछ र त्यहाँबाट ती भिडियोहरू डाउनलोड गरेर तपाईँहरू जुनसुकै बेलामा नेटको एक्सेस नभए पनि आफूले प्रयोग गर्न सक्नुहुनेछ। र सबै विद्यार्थी भाइ बहिनीहरू नेट प्रयोग गर्ने क्षमतामा नरहनु होला। जसले नेट प्रयोग गर्नुहुन्छ र डाउनलोड गर्नुभएको छ उहाँहरूले अरू साथीहरूलाई सेयर गरेर पनि यस्ता सामग्रीबाट थोरै भए पनि सहयोग लिनुहुनेछ भन्ने विश्वाससहित फेरि पनि कुनै जिज्ञासा छ भने तपाईँहरूले म्यासेज बक्समा कमेन्ट गर्नुहोला, हामी त्यसलाई सम्बोधन गर्नेछौँ। अथवा तपाईँहरूले फोन मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूले यो चाहिँ समस्याहरू समाधान गर्दै जाँदा धेरै समस्याहरू आउँछन्। त्यस्ता समस्याहरू पनि म्यासेज बक्समा क्वेसनै पनि यहाँहरूले त्यहाँ राख्न सक्नुहुनेछ। आज राखेको क्वेसनलाई आजै यहाँनिर समाधान गर्ने सम्भावना अलिक कम हुन्छ, किनकि हामीले प्रविधिले अलिकति समस्या बनाउँछ र हामी त्यसलाई अर्को दिन आउँदा तपाईँहरूका समस्यालाई सम्बोधन गर्ने प्रयत्न पनि गर्नेछौँ भन्दै गणित विषय यस्तो एउटा विषय हो जो सबै विद्यार्थीले अलिक जटिल ठानेको महसुस गरिन्छ, तर गणित अत्यन्तै सहज विषय हुन्छ। मात्रै के हो भन्दा एउटै समस्यालाई समाधान गर्ने धेरैवटा विधिहरू हुन सक्छन्। त्यसकारण यहाँ मैले कुनै विधिबाट प्रस्तुत गरिरहँदा भाइ बहिनीहरूले गरिरहेको, तपाईँहरूलाई शिक्षकहरूले सिकाइरहेको विधि फरक पनि हुनसक्छ। त्यस्तो छ भने त्यही विधिबाटै पनि गर्न सक्नुहुन्छ। जुन विधि उपयुक्त हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ र तपाईँले सजिलो महसुस गरेको हुनुपर्छ। अहिले मैले प्रस्तुत गरेकै विधिबाट मात्रै यो प्रश्न समाधान हुन्छ भन्ने होइन, अरू वैकल्पिक विधिहरू पनि हुन्छन्। त्यसकारण भाइ बहिनीहरूलाई विभिन्न विकल्पहरू खोज्दै बढीभन्दा बढी अभ्यास गर्दै आफू कुन रूपको बन्न सक्नुहुन्छ, खोज्नुहुन्छ, त्यो तपाईँ एउटा उद्देश्य लिनुहोस्, पक्कै पनि सफलता मिल्नेछ। त्यसमा हामी सधैँ यहाँहरूको साथमा रहनेछौँ भन्दै भाइ बहिनीहरूको आजको दिन शुभ बितोस् र आगामी शैक्षिक क्षेत्रमा यहाँहरूको क्रियाशीलता बढेर जाओस् भन्ने शुभेच्छासहित म आजको गणित विषयको सहजकर्ता शिक्षक मेदिनी घिमिरे र प्राविधिक संयोजन गरिरहनुहुने आइटी इन्जिनियर अनुप तामाङ हामी बिदा माग्छौँ। नमस्कार, धन्यवाद।